वेयरहाउसिङ एन्ड माइनिङ भनेको के जस्तो लाग्छ जस्ट जनरल आइडिया मात्र डाटा वेयरहाउसिङ भनेको चाहिँ मेरो विचारमा डाटालाई चाहिँ स्टोर गर्ने ठाउँ हैन अनि डाटा माइनिङ भनेको चाहिँ सन्जु म्यामले भने जस्तै हाम्रो कसरी त्यसलाई चाहिँ माइनिङ चाहिँ सन्जु म्यामले भन्नु एनी आइडिया के आइडिया छ भने जस्ट आइडिया मात्र डेटा माइनिङ भनेको चाहिँ डेटाको प्याटर्न अनि डेटा कस्तो खालको हो भनेर त्यसलाई एक्सट्र्याक्ट मतलब खोज गर्ने होला मेरो विचारमा त्यसलाई एक्सट्र्याक्ट गर्नेलाई भन्छ होला सायद मेरो विचारमा चाहिँ कसरी एक्सट्र्याक्ट गर्ने तपाईले भनेको राइट नै छ यसको बारेमा डिटेलमा चाहिँ अब डिल गरौँ है त फर्स्टमा हामीलाई डाटा माइनिङ र वेयरहाउसिङमा जानुभन्दा अगाडि फर्स्ट डाटा भनेको के हो इन्फर्मेसन हुने नै needed so data भनेको representation of facts concept or instruction in a formal manner suitable for communication interpretation or processing by human being or computer जुन यो facts concepts or instruction छ त्यसलाई नै data भनिन्छ अब नेक्स्ट मा जुम हामी वेयरहाउस भनेको तपाईले भनेको पनि ठिकै छ वेयरहाउस भनेको a single complete and consistent store of data obtained from a variety of different sources made available to end user in what they can understand and use in a business context यो वेयरहाउस भनेको a kind of store जस्तै हो त्यहाँबाट जुन बिजनेस युज अथवा अरु युज को लागि चाहिँ जुन यो त्यसबाट नै जुन स्टोरबाट नै यो डाटा भेराइटी अफ सोर्सेस को थ्रुबाट डाटाहरु obtain गरिन्छ अर्को डाटा वेयरहाउस को अर्को मिनिङ छ warehouse in general term is a historical repository of information collected from multiple sources stored under a unified scheme and that usually reside at a single site जुन various historical information हामीले कलेक्ट गरेर राखिन्छ त्यो पनि various usually reside in a single site various ठाउँबाट जुन डाटाहरु कलेक्ट गरेर राखिन्छ एउटा सिंगल साइटमा त्यसबाट ताकि हामीले फर्दर युज को लागि त्यो युज गर्न सकौं भनेर that is data warehouse so data warehouse are constructed in a process of data warehouse पनि various process को थ्रुबाट constructed हुन्छ त्यसमा data clearing data integration data transformation data loading periodic data refreshing यसको बारेमा तल हामीले डिटेलमा नै हेर्ने छौं Firstly, a data warehouse stores historical data of an organization so that they can analyze their performance over the past time, day, weeks, months, years, and plan for further use. हामीले पनि जुनै पनि कम्पनीबाट अथवा कुनै पनि ठाउँबाट डाटा स्टोर गर्नुपर्ने ठाउँमा हामीले एउटा चाहिँ अपरेसनल डाटा भनेको डे टु डे युजमा जुन युज हुन्छ दैट इज अपरेसनल डाटा त्यो अपरेसनल डाटा हुन्छ भने अर्को चाहिँ हामीले जुन यो वेयरहाउसमा राख्ने डाटा चाहिँ यो छुट्टै हुन्छ डे टु डे युजको लागि छुट्टै डाटा हुन्छ वेयरहाउसमा त्यही डाटाहरु नै राखिन्छ बट यसलाई चाहिँ भेरियस लङ पिरियड अफ टाइम सम्म स्टोर गर्ने डाटाहरु हुन्छ त्यसलाई चाहिँ डाटा हाउसले डिटरमाइन गरेको हुन्छ त्यसमा पनि वेयरहाउस स्टोर हिस्टोरिकल डाटा अफ एन अर्गनाइजेसन अब आजबाट मात्र नभएर भेरियस अब 5 10 5 10 इयर्स देखि कि डाटाहरु जुन कलेक्ट गरेर राखिन्छ त्यो चाहिँ वेयरहाउसमा नै हुन्छ Okay, the popular definition of data warehouse is given by W.S. Imon. Data warehouse is a subject-oriented, integrated, time-variant, and non-volatile collection of data in support of management decision-making process. You say W.S. Imon le deko data warehouse ko definition so. यसको बारेमा यो सब्जेक्ट ओरिएन्टेड भनेको के हो इन्टिग्रेटेड भनेको के टाइम भोलाटाइल नन भोलाटाइल चाहिँ हामीले फेरि तल हेर्नेछौं सो डाटा वेयरहाउस इज कम्बाइनिङ डाटा फ्रम मल्टिपल एन्ड युजुअली भेरिएड सोर्स इन्टु अ कम्प्रिहेन्सिभ एन्ड इजिली म्यानिपुलेटेड डाटा सो डाटा वेयरहाउस भनेको कम्बाइन्ड डाटा जुन चाहिँ डाटा हामीले कम्बाइन्ड सोर्सबाट लिएको हुन्छ भेरिएड सोर्सबाट लिएको हुन्छ र कम्प्रिहेन्सिभ एन्ड इजिली म्यानिपुलेटेड डाटाहरु वेयरहाउसबाट डाटा वेयरहाउस भनेको त कलेक्सन अथवा स्टोर जस्तो हामीले बुझ्यौं तर डाटा वेयरहाउसिङ भनेको के त भन्दा डाटा वेयरहाउसिङ भनेको जुन डाटाबाट इन्फर्मेसनमा जुन डाटा कलेक्ट गरेर हामी इन्फर्मेसन जेनेरेट गर्ने वेसम्म पुग्छौं दैट इज डाटा वेयरहाउसिङ a process of transferring data into information and making it available to users in a timely enough manner to make a difference so जुन डाटा हामीले स्टोर गरेको डाटा हुन्छ त्यो डाटालाई ट्रान्सफर गरेर इन्फर्मेसनमा जुन हामीले लिएर आउँछौं इन्फर्मेसनसम्म लिएर आइपुग्ने प्रोसेस ट्रान्सफर्मेसन प्रोसेस so that is data warehousing त्यसलाई डाटा वेयरहाउसिङ भन्छौं अर्को डाटा वेयरहाउसिङ इन्क्लुड्स डाटा वेयरहाउसिङ कुन वेबाट कसरी गरिन्छ भन्दा फर्स्ट रिट्राइभिङ डाटा एनालाइजिङ डाटा एक्सट्र्याक्टिङ डाटा लोडिङ डाटा ट्रान्सफर्मिङ डाटा एन्ड म्यानेजिङ डाटा रिट्राइभिङ डाटा भनेको
यसमा फर्स्टमा हेरौँ रिट्राइभिङ डाटा भनेको जस्तो हामीले यो वेयर हाउस भयो, यो वेयर हाउस भनेको काइन्ड अफ स्टोर जस्तै भयो। स्टोर गर्नको लागि कुनै पनि डाटा स्टोर गर्नको लागि हाम्रो सोर्स त अभियसली निडेड नै छ। सो भेरियस सोर्सेसबाट हामीले डाटाहरू लिएर एउटा इन्टिग्रेटेड फर्ममा राख्छौँ, द्याट इज वेयर हाउस। सो रिट्राइभिङ डाटा भेरियस सोर्सेसबाट रिट्राइभ गर्छौँ डाटा, एनालाइजिङ डाटा त्यही डाटाहरूलाई चाहिँ जुन कुन चाहिँ डाटा चाहिँ स्टोर गरेर राख्नु छ भनेर चाहिँ एनालाइज गर्छौँ। एक्सट्र्याक्टिङ डाटा भनेको यसबाट निडेड हुने डाटाहरू चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ इन्टिग्रेटेड फर्ममा राख्छौँ। लोडिङ डाटा अर्को लोडिङ डाटा त्यो जुन सोर्सेसहरू छ भेरियस सोर्सेसबाट डाटा लोड गर्ने। ट्रान्सफर्मिङ डाटा निडेड डाटालाई ट्रान्सफर्मिङ डाटा भनेको जुन निडेड डाटा छ, निडेड डाटा हामीसँग त जङ्क डाटाहरू पनि हुनसक्छ। त्यो निडेड डाटालाई चाहिँ जुन अरू सोर्सबाट आएको डाटा छ त्यसलाई वेयर हाउसले चाहिँ यो रिड गर्ने खालको हिसाबले चाहिँ जुन ट्रान्सफर गरिन्छ, द्याट इज ट्रान्सफर्मिङ डाटा। एन्ड म्यानेजिङ डाटा भनेको डाटालाई ओभरअल म्यानेजमेन्ट, यो चाहिँ डाटा वेयर हाउसको प्रोसेसमा इन्क्लुड हुने टर्मिनोलोजिज हो डाटा वेयर हाउसिङ। अर्को चाहिँ यो हामीले डाटा स्टोर गर्दाखेरि डाटा वेयर हाउसमा जुन स्टोर भेरियस सोर्सेसबाट डाटा स्टोर गर्छौँ। डाटा स्टोर गरिसकेपछि जुन क्लाइन्ट अथवा क्वेरिज एनालाइसिसको थ्रुबाट क्लाइन्टलाई प्रोभाइड गर्ने काम गर्छौँ। गेटिङ इन डाटा, सो गेटिङ इन डाटाहरू चाहिँ कसरी यो वेयर हाउसको थ्रुबाट चाहिँ पाउने भन्दा द डाटा विल कम फ्रम मल्टिपल डाटाबेस एन्ड फाइल विदिन द अर्गनाइजेसन। हामीले डाटा चाहिँ यो भेरियस अर्गनाइजेसन कुनै पनि अर्गनाइजेसन भओस् अथवा फोरकास्ट भओस् भेरियस सोर्सेसबाट चाहिँ हामीले डाटाहरू लेख्छौँ होइन। त्यसपछि अल्सो क्यान कम फ्रम आउटसाइड सोर्सेस। हामीले कुनै अब एक ठाउँबाट डेटाको लागि एक ठाउँमा त अब एउटा अर्गनाइजेसन मात्र नभएर भेरियस त्यसको सम ब्रान्चेसहरूबाट पनि डाटाहरू कलेक्ट गर्छौँ। सो एउटा मात्र ठाउँबाट नआइकन भेरियस सोर्सेसबाट चाहिँ हामीले डाटा कलेक्ट गर्छौँ। जस्तो अब वेदर रिपोर्टको लागि छुट्टै भेरियस ठाउँबाट पनि डाटा कलेक्ट गर्छौँ। वेदर रिपोर्टको लागि अब डेमोग्राफिक इन्फर्मेसन जिप कोडको लागि यो भेरियस डाटाहरू भेरियस काइन्ड अफ डाटा भेरियस सोर्सेसहरूबाट हामीले डाटा कलेक्ट गर्छौँ। अर्को डाटा गेटिङ इन डाटा, यो 3 स्टेपबाट डाटा जुन हामीले पाउने छ त्यसमा मेनली हामीले यो माथि एक्सप्लेन गरेको यो पोइन्ट्सहरू भए पनि मेन फेजेस भनेको 3 स्टेपमा डाटा कलेक्ट गरिन्छ। फर्स्ट छ एक्सट्र्याक्सन फेज, अर्को ट्रान्सफर्मेसन फेज र लोडिङ फेज। एक्सट्र्याक्सन फेज भनेको हामीले जुन यो सोर्सेस भेरियस सोर्सेसबाट यो वेयर हाउससम्म जाने एउटा फेजेसमा पर्छ। यो 3 स्टेप चाहिँ त्यो जानेसम्म चाहिँ 3 स्टेप हुन्छ। फर्स्टमा एक्सट्र्याक्सन डाटा भनेको सोर्सेस सिस्टम एक्सपोर्ट डाटा बाई फाइल्स पपुलेट्स अब भेरियस फाइल्सहरूबाट अरू ठाउँबाट जुन सोर्स यो डाटाहरू हुन्छ त्यो चाहिँ एक्सट्र्याक्ट गर्ने। ट्रान्सफर देम टु अ डाटा वेयरहाउस सर्भर्स एन्ड पुट इन्टु अ सम सर्ट अफ स्टेजिङ एरिया। त्यसलाई चाहिँ यो जुन भेरियस सोर्सेसबाट एक्सट्र्याक्सन भनेको जस्ट लिने त्यो सम सर्ट अफ स्टेजिङ एरियाको लागि चाहिँ जुन डाटाहरू छ त्यो अरू सोर्सेसबाट वेयर हाउससम्म ट्रान्सफर गर्ने, द्याट इज एक्सट्र्याक्सन फेज, फर्स्ट फेज हो। अनि त्यसपछि गएर सेकेन्ड फेजमा हामीले ट्रान्सफर्मेसन फेज भनेको थियौँ। ट्रान्सफर्मेसन फेजमा इट टेक्स डाटा एन्ड टर्न इन्टु अ फर्म द्याट इज सुइटेबल फर इन्सर्सन इन्टु अ वेयर हाउस। अब हामीले डाटा त लिग्यौँ, अब लिगिसकेपछि यहाँ यो भेरियस सोर्सेसबाट डाटा लिगिसकेपछि अब जस्तो पाए त्यस्तो डाटाहरू सबै वेयर हाउसमा किप गर्ने भनेर जस्तो पाए त्यस्तो डाटाहरू एकैचोटि राखेर पनि हुँदैन। त्यसमा त्यो डाटालाई चाहिँ छानेर त्यसबाट नोइजहरू रिमुभ गरेर जुन अननेसेसरी डाटाहरू छ त्यो चाहिँ रिमुभ गरेर जस्ट नेसेसरी डाटाहरू मात्रै वेयर हाउसमा राख्ने काम गर्छौँ। सो यसमा चाहिँ ट्रान्सफर्मेसन फेजमा कम्बाइन्स रिलेटेड डाटा जुन भेरियस सोर्सेसको कम्बाइन गर्नुपर्ने डाटाहरू छ त्यो चाहिँ कम्बाइन गर्ने। रिमुभ एभन्डेन्सेस जुन एक्सेस डाटाहरू छ जुन नचाहिने खालको डाटाहरू छ त्यस्तो खालको डाटालाई चाहिँ एक्सक्लुड गरिदिने। अर्को कमन कोर्स कमर्सियल कस्टमर र स्पेलिङ मिस्टेक्सहरू छ भने त्यो स्पेलिङ मिस्टेक्सहरूलाई पनि करेक्ट गर्ने। अर्को कन्सिस्टेन्सी जस्तो इन्कम्प्लिट सेन्टेन्स छ कन्सिस्टेन्सी मेन्टेन भएको छैन भने पनि यो कन्सिस्टेन्सी मेन्टेन गर्ने काम चाहिँ यो ट्रान्सफर्मेसन फेजमा हुन्छ। अर्को चाहिँ लोडिङ फेजमा गएर चाहिँ प्लेसेस द क्लिन डाटा इन्टु अ डाटाबेस म्यानेजमेन्ट सिस्टम इन इट्स फाइनल युजेबल फर्म। जुन लोड गर्ने अब
जुन डाटाहरू अब फिल्टर गरिसक्यौँ, अननेसेसरी डाटा फालिसकेपछि जुन नेसेसरी डाटा छ त्यसलाई लोड गर्नको लागि प्लेस द क्लिन डाटा इन्टु अ डाटाबेस म्यानेजमेन्ट सिस्टम इन इट्स फाइनल युजेबल फर्म। जुन युजेबल फर्ममा भएको डाटा हुन्छ भेरियस सोर्सेसबाट त्यो डाटाहरू चाहिँ लोड गर्ने वेयर हाउसमा लोड गर्ने काम गर्छौँ। र कम्पेयर डाटा फ्रम सोर्सेस सिस्टम एन्ड द डाटा वेयर हाउस, डाटा सिस्टमबाट वेयर हाउससँगको त्यो कम्पेरिजन पनि हुन्छ। डकुमेन्ट द लोड इन्फर्मेसन फर युजर्स, त्यो जुन लोडेड भएको इन्फर्मेसन छ वेयर हाउसमा स्टोर गरिसकेपछि फर्दर युजको लागि पनि युज हुने भएको कारणले त्यो डाटाहरू पनि डकुमेन्टेड हुन्छ। सो यसरी नै यो डाटा वेयर हाउससम्म जानमा चाहिँ 3 वटा फेज छ। एउटा एक्सट्र्याक्सन फेज, ट्रान्सफर्मेसन फेज र लोडिङ फेज। एक्सट्र्याक्सनमा जस्ट एक्सट्र्याक्ट गर्ने, लोडिङ ट्रान्सफर्मेसनमा अननेसेसरी जुन एक्सेस डाटाहरू छ त्यो चाहिँ रिमुभ गर्ने, लोडिङ फेजमा चाहिँ त्यो चाहिँ अपलोड गर्ने अथवा डाटा वेयर हाउस सिस्टमसम्म जाने काम चाहिँ गर्छ। अर्को नेक्स्ट छ डाटा वेयर हाउस फिचर्स है। डाटा वेयर हाउस फिचर्समा डाटा वेयर हाउस, यसको डाटा वेयर हाउसको मेनमा 3 वटा फिचर्स अघि हामीले दिएको डिफिनेसन्समा पनि इन्टिग्रेटेड हुन्छ, सब्जेक्ट ओरिएन्टेड हुन्छ, टाइम भेरिएन्ट, नन भोलाटाइल भनेर यो जुन यो टर्मिनोलोजिजहरू पढेको थियो। त्यो डाटा वेयर हाउसको फिचर्समा डाटा वेयर हाउस इन्टिग्रेटेड हुन्छ, सब्जेक्ट ओरिएन्टेड हुन्छ, टाइम भेरिएन्ट हुन्छ र नन भोलाटाइल हुन्छ। सो इन्टिग्रेटेड फर्स्ट डिल गरौँ। इन्टिग्रेटेड डाटा वेयर हाउस कसरी इन्टिग्रेटेड हुन्छ भन्दाखेरि, इन्टिग्रेटेड भनेको इज अ होलमा समराइज, सबै ठाउँबाट चाहिँ एकमुष्ट बनाउने। सो इन्टिग्रेटेड भनेको द डाटा इज ग्यादर्ड इन्टु द डाटा वेयर हाउस फ्रम अ भेरियस भेराइटी अफ सोर्सेस एन्ड मर्ज इन्टु अ कोहरेन्ट होल। जुन भेरियस सोर्सेसहरू हुन्छ, सो भेरियस सोर्सबाट लिएको डाटा चाहिँ एउटा इन्टिग्रेटेड फर्ममा राख्ने, इन्टिग्रेटेड यो डाटालाई चाहिँ ग्यादर गर्ने। जस्तो यहाँ हेर्न सक्छौँ हामीले सेल्स सिस्टम, पेरोल सिस्टम, पर्चेसिङ सिस्टम भनेर यो छुट्टा छुट्टै लिएको डाटाहरू छ। त्यो चाहिँ एउटा कस्टमर डाटा भनेर इन्टिग्रेटेड वेमा चाहिँ यो सबै भनेको एउटा कस्टमर डाटा न हो। सो यसलाई चाहिँ इन्टिग्रेटेड फर्ममा चाहिँ लिएको हुन्छ। सो एउटा फिचर्स भनेको इन्टिग्रेटेड पनि हो, डाटा चाहिँ सबै ठाउँबाट लिएर चाहिँ कम्बाइन गरेर राखिन्छ, इन्टिग्रेटेड। द डाटा वेयर हाउस इज सेन्ट्रलाइज कन्सोलिडेटेड डाटाबेस द्याट इन्टिग्रेटेड डाटा डिराइभ फ्रम द इन्टायर अर्गनाइजेसन। जुन हामीले यो आएको डाटाहरू हुन्छ, डाटाहरू मल्टिपल सोर्सेस, भेरियस सोर्सेसबाट आएको हुन्छ। जस्तो एउटा कम्पनी छ भने त्यसमा अब त्यसको सब ब्रान्चेसहरू पनि हुन्छ, सब ब्रान्चेसबाट पनि आएको हुन्छ, अथवा अरू सोर्सेसहरूबाट पनि आएको हुनसक्छ। अर्को डाइभर्स सोर्स, एउटा सोर्सबाट अब ब्याङ्कको मात्र इन्फर्मेसन नभएर अरू फोरकास्टसँग रिलेटेड इन्फर्मेसनहरू पनि कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो डाइभर्स सोर्सेस भेरियस सोर्सेसबाट आएको हुन्छ र फर्मेट एउटै खालको फर्मेटमा पनि आएको हुँदैन, डाटा भेरियस फर्मेटमा आएको हुन्छ। त्यो भेरियस फर्मेटमा आएको, भेरियस सोर्सेसबाट आएको र भेरियस यो मल्टिपल सोर्सेसबाट डाइभर्स फर्मेटमा आएको जुन डाटाहरू छ, सेल्स, पेरोल्स, पर्चेसिङ, यो एउटा इक्जाम्पल मात्र, यो डाटाहरूलाई चाहिँ इन्टिग्रेटेड फर्ममा चाहिँ यो वेयर हाउसले किप गर्ने काम गर्छ। सो यो डाटा वेयर हाउस भनेको इन्टिग्रेटेड हो भनेर यो मेन फर्स्ट फिचर्स। अर्को सेकेन्ड फिचर्समा डाटा वेयर हाउस एउटा सब्जेक्ट ओरिएन्टेड हो। सब्जेक्ट ओरिएन्टेड कसरी हो भन्दा, सो डाटा द्याट गिभ्स इन्फर्मेसन अबाउट अ पर्टिकुलर सब्जेक्ट। यो डाटा वेयर हाउसबाट जुन डाटा वेयर हाउसमा राखेको हुन्छ, जुन इन्फर्मेसन अथवा डाटा राखेको हुन्छ, त्यसले पर्टिकुलर इन्फर्मेसन पर्टिकुलर सब्जेक्टसँग रिलेटेड मात्र इन्फर्मेसन दिन्छ। जस्तो हामीले यहाँ हेरौँ, अपरेसनल डाटामा हामीले पर्चेसिङ सिस्टम, पेरोल सिस्टम, सेल्स सिस्टम भनेर जुन राखेको हुन्छ, यो अपरेसनल डाटा भनेको डे टु डे एक्टिभिटिजमा युज हुने खालको डाटा। अर्को डाटा वेयर हाउसले के गर्छ भन्दा भेन्डर डाटा, जुन सेलरको, कस्टमर डाटा, इम्प्लोइज डाटा, यो इन्फर्मेसनहरू त आएको छ, तर यो इन्फर्मेसनहरूलाई नै बल्क अफ भेन्डर डाटा, सेलरको डाटा अथवा कस्टमरको डाटा, इम्प्लोइ रिलेटेड डाटा भनेर चाहिँ यसरी छुट्याएर बल्कमा चाहिँ यसरी छुट्याएर राखिदिएको यो काम पनि यो डाटा वेयर हाउसको सब्जेक्ट ओरिएन्टेड हुन्छ। कुनै पनि सब्जेक्ट ओरिएन्टेड यो भेरियस सोर्सेसबाट आएको डाटाहरूलाई चाहिँ सब्जेक्ट फर्ममा चाहिँ यो सब क्याटेगोराइज गरेर राख्ने काम पनि यो डाटा वेयर हाउसले गरेको हुन्छ। A data warehouse is arranged and optimized to provide answer to questions from diverse functional area. Data is arranged and optimized to provide answer to questions from diverse functional area. यसरी हामीले भेरियस सोर्सेसबाट आएको डाटाहरूलाई सब क्याटेगोरी गरेर यसरी इम्प्लोइ रिलेटेड, कस्टमर रिलेटेड अनि त्यसपछि यो सेलर रिलेटेड भनेर डाटा छुट्टै राख्दियो भने क्वेसनको अब पछाडि इन्फर्मेसन दिन पनि इजिली एसेसिबल हुन्छ भनेर चाहिँ यसरी यो सब्जेक्ट ओरिएन्टेड छुट्टा छुट्टै टपिकसँग रिलेटेड चाहिँ स्टोर गरेको इन्फर्मेसनहरू स्टोर गरेर राखेको हुन्छ। सो डाटा इज अर्गनाइज एन्ड समराइज बाई टपिक, सेल्स, मार्केट, फाइनेन्स, डिस्ट्रिब्युसन एसेट्रा। यो चाहिँ एउटा एक्जाम्पल मात्र।
अर्को डाटा वेयरहाउस टाइम भेरिएन्ट हो। डाटा वेयरहाउस एउटा टाइम भेरिएन्ट पनि हो। टाइम भेरिएन्ट कसरी हो भन्दा द फ्लो अफ डाटा थ्रु टाइम। यो चाहिँ यो डाटा अब एक दिन मात्र हामीले गेन गर्ने हो कि भेरिएस अब जस्तो 10 वर्ष अगाडि पायो, 5 वर्ष अगाडि, अब अहिलेबाट नै डाटा कलेक्ट गरिराख्यो भने आजको हुन्छ, भोलिको हुन्छ, पर्सिको हुन्छ, गर्दा गर्दै यो फर इयर्स चाहिँ यो रन हुने हुन्छ। सो एक दिन मात्र नभएर यो डाटाहरू कलेक्ट गर्दाखेरि हामीले भेरियस टाइम थ्रु द पिरियड अफ टाइम पनि कलेक्ट गर्नुपर्ने हुन्छ। द डाटा वेयरहाउस रिप्रेजेन्ट द फ्लो अफ डाटा थ्रु आउट द टाइम। एक दिनको मात्र नभएर भेरियस थ्रु द आजदेखि लिएर थ्रु द इयर्सको डाटाहरू एकै ठाउँमा कलेक्ट गरेर राख्नुपर्ने हुन्छ। So data is periodically uploaded, then time dependent data is recomputed. जुन periodically अब आजको भयो, भोलिको भयो, पर्सिको periodically चाहिँ need अनुसारको डाटा अपलोड गर्नुपर्ने हुन्छ। Dependent data is recomputed, जुन need भएको डाटाहरू चाहिँ अब recomputed पनि हुन्छ। The time horizon for the data warehouse is significantly longer than the operational data. जुन हामीले operational data र warehouse को data भनेर अघि भनेको थियो, operational data भनेको डे टु डे एक्टिभिटिजमा युज हुने डाटा भने warehouse को डाटा चाहिँ हामीले फर इयर्ससम्म चाहिँ युज गर्न सक्ने खालको डाटा। यसमा जस्तो अपरेसनल डाटा, करेन्ट भ्यालु डाटा, अहिलेको चाहिँ करेन्ट भ्यालु डाटा हो भने डाटा वेयरहाउस डाटा यो वेयरहाउसमा राखेको डाटाहरू चाहिँ प्रोभाइड इन्फर्मेसन फ्रम हिस्टोरिकल पर्सपेक्टिभ, जस्तो पास्ट 5 देखि 10 वर्षसम्मको इन्फर्मेसनहरू हामीले कलेक्ट गर्न सक्छौँ। त्यस अपरेसनल डाटाबाट हामीले करेन्ट भ्यालु अहिले के भइरहेछ, कस्तो सेल्स भइरहेछ, कस्तो मार्केटिङ चलिरहेछ, यो इन्फर्मेसन पाउन सक्छौँ भने यो डाटा वेयरहाउसबाट अब अपरेसनल डाटाबाट हामीले पहिलाको इन्फर्मेसन त जेनेरेट गर्न सक्दैनौँ, बट वेयरहाउसबाट चाहिँ हामीले 5 देखि 10 वर्ष अथवा पहिला पुरानो डाटाहरूको थ्रुबाट पनि इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ। अर्को डाटा वेयरहाउस भनेको नन भोलाटाइल। डाटा वेयरहाउस कसरी नन भोलाटाइल छ भने नन भोलाटाइल भनेको इज नट इरेज्ड, यो इरेजै हुँदैन के। जस्ट नन भोलाटाइल मिन्स प्रिभियस डाटा इज नट इरेज्ड व्हेन न्यू डाटा इज एडेड टु इट। जस्तो हामीले केही पनि इन्फर्मेसन राख्यौँ भने त्यसमा इन्फर्मेसन राख्दाखेरि पहिलाको इन्फर्मेसन जाने अथवा हराउने हुँदैन, अब त्यसमै नयाँ थपिँदै जान्छ बरु, बट पहिलाको चाहिँ इरेजै भएर त्यसमा चाहिँ रिप्लेस नै गर्ने चाहिँ हुँदैन यो डाटा वेयरहाउसमा राखेको जुन डाटाहरू छ। डाटा वेयरहाउस इज केप्ट सेपरेट फ्रम द अपरेसनल डाटाबेस एन्ड देयरफोर फ्रिक्वेन्ट चेन्ज इन अपरेसनल डाटाबेस इज नट रिफ्लेक्टेड इन द डाटा वेयरहाउस। सो जुन चेन्जेस भएको डाटाहरू त्यो अपरेसनल डाटामा जान्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टममा जान्छ। यदि त्यो चेन्जेसै नहुने, अब यो जुन डाटा वेयरहाउसमा भएको चाहिँ जस्ट लोड हुन्छ, एसएस हुन्छ, यसमा केही चेन्जेस हुँदैन भने जुन डाटाबेस म्यानेजमेन्ट सिस्टम अथवा अपरेसनल सिस्टममा हामीले राखेको डाटाहरू छ त्यसलाई अपडेट गर्न पनि सकिन्छ, डिलिट गर्न पनि सकिन्छ, इन्सर्ट पनि गर्न सकिन्छ, क्रिएट पनि गर्न सकिन्छ। तर डाटा वेयरहाउसमा भएको डाटा छ त्यो चाहिँ नन भोलाटाइल, रिमुभ हुँदैन। पहिला लोड गरेपछि लोड गरे यदि अब त्यो लोड गरिसकेको इन्फर्मेसन हामीलाई चाहिँदाखेरि निड जति बेला हुन्छ त्यति बेला चाहिँ इजिली एसेसिबल हुन्छ। अर्को सो यो चाहिँ मेन गरी यो अहिले हामीले पढेको यो वेयरहाउसको फिचर्सहरू। इन्टिग्रेटेड एज अ होलमा सबै सब्जेक्ट वाइज चाहिँ सेपरेट भएर राखेको हुन्छ। सब्जेक्ट ओरिएन्टेड भनेको यो सब्जेक्ट अनुसार नै इन्फर्मेसनहरू पाउन सकिन्छ। टाइम भेरिएन्ट भनेको अब त्यसमा चाहिँ अपरेसनलको डे टु डे जुन डाटाहरू हुन्छ त्यो अपडेटेड हुने, र त्यसमा चाहिँ हामीले 5 to 10 इयर्सको यो वेयरहाउसको डाटा चाहिँ 5 to 10 इयर्सको चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्न सक्छौँ भने अपरेसनल डाटामा त्यो हुँदैन। नन भोलाटाइल भनेको यो इजिली इरेजेबल हुन सक्दैन, इजिली चाहिँ इरेज गर्न सकिँदैन है नन भोलाटाइल, ताकि हामीले अहिले इरेज भयो भने फर्दर इन्फर्मेसन त्यसबाट पाउन सक्दैनौँ, त्यही भएर त्यो चाहिँ इरेज हुँदैन। अर्को एडिसनल क्यारेक्टरिस्टिक्समा वेब बेस्ड, रिलेसनल, मल्टिडाइमेन्सनल अनि क्लाइन्ट सर्भर रियल टाइम इन्क्लुड मेटा डाटा, यो चाहिँ अदर क्यारेक्टरिस्टिक्सहरूमा पर्छ। सो हामीले फिचर्स त हेऱ्यौँ। अब नेक्स्ट चाहिँ डाटा वेयरहाउसको युजेस। डाटा वेयरहाउस हामीले कस्तो खालमा चाहिँ कस्तो वेमा चाहिँ कस्तो एस्पेक्टमा चाहिँ युज गर्न सक्छौँ भन्दा 3 काइन्ड्स अफ डाटा वेयरहाउस एप्लिकेसन। 3 काइन्ड्स अफ डाटा वेयरहाउसको एप्लिकेसन छ। एउटा फर्स्टमा चाहिँ इन्फर्मेसन प्रोसेसिङ, अर्को एनालाइटिकल प्रोसेसिङ, अर्को डाटा माइनिङ। यो 3वटा वेबाट चाहिँ जुन हामीले वेयरहाउसमा राखेको डाटाहरू छ त्यो चाहिँ लिन सक्छौँ। फर्स्टमा चाहिँ इन्फर्मेसन प्रोसेसिङ। इन्फर्मेसन प्रोसेसिङमा जस्तो support querying, basic statistical analysis and reporting using table charts, graphs. Table chart ग्राफहरूको थ्रुबाट हामीले राखेको जुन स्टोरमा राखेको इन्फर्मेसनहरू छ त्यो चाहिँ आइदर स्ट्याटिस्टिकल एनालाइसिस अथवा कुनै टेबलको फर्ममा अथवा चार्ट अथवा ग्राफको फर्ममा चाहिँ हामीले इन्फर्मेसनको रूपमा यो युज गर्न सक्छौँ इन्फर्मेसन प्रोसेसिङमा। अर्को एनालाइटिकल प्रोसेसिङ भन्ने बित्तिकै त्यसलाई त्यो डाटाहरूलाई जुन हामीले स्टोर गरेको डाटाहरू छ त्यसलाई चाहिँ एनालाइज गरेर चाहिँ जुन हामीलाई डाटाहरू प्रोभाइड गर्छ वेयरहाउसको थ्रुबाट, द्याट इज एनालाइटिकल प्रोसेसिङ। मल्टिडाइमेन्सनल एनालाइसिस अफ डाटा वेयरहाउस। डाटा सपोर्ट्स बेसिक OLTP, यो अपरेसनल
अपरेसनल एनालाइसिस प्रोटोकल के समथिङ के छ तल अहिले हेर्छु यसमा चाहिँ ओएलएपीमा ड्रिल डाउन रोल अप स्लाइस ड्रिलिङ पाइपोटल व्हिच अलोज द युजर्स टु भ्यू द डाटा इन डिफरेन्शियल हेलो स्टप सेयरिङ सँग डायल गरेर नि थियो सबै देखिन्छ तपाईको अहिले हामी त्यो मिटको तल आएर छ नि तपाईको बक्स हाइटमा क्लिक गर्नु अनि त्यो यो थ्याङ्क यू यो एनालाइटिकल प्रोसेसिङमा मल्टी डाइमेन्सनल एनालाइसिस जस्तो हामीले यो चाहिँ यो इन्फर्मेसन प्रोसेसिङमा डाइरेक्ट कुनै पनि एनालाइसिस अथवा सर्टकट स्ट्याटिस्टिकल एनालाइसिस भएर अथवा चार ग्राफको थ्रुबाट इन्फर्मेसन पाउँछौँ भने एनालाइटिक प्रोसेसमा यो ओएलएपीको थ्रुबाट डिटेल एनालाइसिस पाउँछौँ जस्तो हामीले के रिसर्च रिलेटेड एनालाइसिस गर्नु पर्यो भने त्यसमा युज गर्ने टुलहरू जस्तो हामीले अहिले रिसर्चकै इन्फर्मेसनहरू पाउन पनि हामीले यो एसपीएसएस सासको युज गर्छौँ नि त्यसरी नै एनालाइटिकल टुलहरूको थ्रुबाट चाहिँ हामीलाई इन्फर्मेसनहरू प्रोभाइड गर्छ डाटाहरू एनालाइसिस गरेर अर्को डाटा माइनिङ भनेको नलेज डिस्कभरी फ्रम हिडन प्याटर्न अघि धीरजले भनेको जस्तै जुन हामीले वेयर हाउसमा राखेको छ वेयर हाउसमा राखेको डाटा नै हामीले पाउने अथवा नलेजको थ्रुमा चाहिँ त्यो पाउने यो डाटा माइनिङको छुट्टै टपिक पनि छ अहिले पछाडि फेरि यो डिटेलमा नै जान्छु डाटा माइनिङ भनेको नलेज डिस्कभरी फ्रम हिडन प्याटर्न सपोर्ट एसोसिएसन कन्स्ट्रक्सन एनालाइटिकल मोडल्स पर्फर्मिङ क्लासिफिकेसन एन्ड प्रेडिक्सन एन्ड प्रेजेन्टिङ एन्ड माइनिङ रिजल्ट युजिङ भिजुअलाइजेसन टुलहरूको थ्रुबाट जुन नलेज डिस्कभरी गरिन्छ त्यो भनेको डाटा माइनिङ सो यसमा चाहिँ डाटा वेयर हाउसको युज चाहिँ 3 वेबाट गर्न सकिन्छ एउटा चाहिँ इन्फर्मेसन जस्ट यो ग्राफ चार्ट रिपोर्टको थ्रुबाट इन्फर्मेसन लिएर अर्को चाहिँ कुनै पनि त्यो डाटाहरूलाई चाहिँ एनालाइटिकल प्रोटोकलको थ्रुबाट एनालाइसिस गरेर इन्फर्मेसन पाउन सक्छौँ भने अर्को डाटा माइनिङको थ्रुबाट चाहिँ डाइरेक्ट त्यही वेयर हाउसमा रहेको डाटाहरूलाई चाहिँ जस्ट एज अ नलेजको रूपमा पनि युज गर्न सक्छौँ 3 वेबाट युज गर्न सक्छौँ जस्तो हामीले हेर्न सक्छौँ भेरियस सोर्सेसबाट चाहिँ डाटा वेयर हाउसमा कलेक्ट गरेर राखियो बल्क अफ डाटा फर्म गरेर पनि राखियो त्यसमा इन्साइटमा अब 3 वेले चाहिँ हामीले युज गर्न सक्छौँ जस्तो एउटा डाइरेक्टली केही एनालाइसिस नै नगरी ग्राफ अथवा रिपोर्टको फर्ममा त्यो स्टोर भएको डाटाहरू पाउन सक्छौँ भने अर्को चाहिँ यसलाई डाटालाई एनालाइसिसको थ्रुबाट रियल टाइम कुन एनालाइसिस अथवा फोरकास्ट गर्नु पर्यो अथवा कुनै पनि एनालाइसिसको रिपोर्टहरू चाहियो त्यो डाटासँग रिलेटेड एनालाइसिस भएर चाहिँ कुनै इन्फर्मेसन चाहियो भने एनालाइसिसको थ्रुबाट पनि गर्न सक्छौँ र अर्को थर्ड भनेको डाटा माइनिङ यसबाट चाहिँ जस्ट नलेज हामीले राखी स्टोर गरेको डाटाहरूबाट इन्फर्मेसन लिएर जस्ट नलेजको रूपमा पनि यो डाटा माइनिङ गर्न सक्छौँ त्यही भएर चाहिँ यो डाटा वेयर हाउसिङबाट 3 वेबाट युज गर्न सक्छौँ ग्राफ र रिपोर्टको लागि अर्को एनालाइसिसको थ्रुबाट र अर्को चाहिँ माइनिङ गरेर जस्ट यसबाट डाइरेक्ट इन्फर्मेसनहरू जेनेरेट गरेर पनि यो यसको युज गर्न सक्छौँ वेयर हाउसको युज गर्न सक्छौँ सो युजेस अफ डाटा वेयर हाउसेसमा भेरियस सोर्सेसबाट डाटाबेसहरू जस्तो हामीले राखेको छौँ त्यसबाट फर्स्ट स्टेप भनेको लोड द डाटा अब यतिकै त पाउँदैनौँ नि हामीले फर्स्टमा डाटा लोड नै गर्नुपर्छ सो डाटा लोडको लागि भेरियस सोर्सेसबाट डाटा लोड गर्छौँ क्वेसन अफ द डाटा अब हामीलाई के निड भएको छ निड अनुसारको हामीले क्वेसन आस्क गर्छौँ र क्वेसन आस्क गरिसकेपछि हामीले जुन एक्स्ट्रा गरेको नलेज छ डु समथिङ वाट यु हेभ लर्न फ्रम द डाटा नि अब हामीले एक्स गरिसकेपछि तिनीहरूले चाहिँ इन्फर्मेसन दिन्छ त्यो इन्फर्मेसन चाहिँ हामीले एज अ नलेज अथवा जुन पनि इन्फर्मेसन पाउँछौँ त्यो चाहिँ डिसिजन अथवा एक्सनको लागि युटिलाइज हुन्छ अर्को टाइप अफ डाटा वेयर हाउसमा एउटा डाटा मार्ट यसलाई जस्ट टाइप्स कुनै ठाउँमा चाहिँ यो टाइप्स अफ वेयर हाउस भनेर दिएको छ कुनै ठाउँमा चाहिँ यो टाइप्स होइन भनेर दिएको छ होइन मैले जुन सोर्सबाट लेखेको थिएँ त्यसमा चाहिँ यो टाइप्स अफ डाटा वेयर हाउसिङ भनेर दिएको छ यदि इनकेस यसलाई टाइप नराखेर यसमा जस्ट टर्मिनोलोजिज मात्रै बुझ्दा पनि हुन्छ यो डाटा वेयर हाउस र माइनिङमा बुझ्नुपर्ने टर्मिनोलोजिज नै हो त्यसमा डाटा मार्ट अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ अघि हामीले भनेको यो अनलाइन एनालाइटिकल प्रोसेसेस जुन थियो नि ओएलएपी भनेको अनलाइन एनालाइटिकल प्रोसेसिङ अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ अनलाइन एनालाइटिकल प्रोसेसिङ र डाटा मार्ट छ डाटा मार्ट भनेको के हो त्यो फर्स्टमा हेर्दाखेरि डाटा मार्ट भनेको सर्टकट टु अ डाटा वेयर हाउस टु सेभ टाइम जुन सर्टकटले हामी गइन्छ यो डाटा वेयर हाउसबाट यो इन्फर्मेसन जेनेरेट गर्नको लागि त्यो नै डाटा मार्ट हो डाटा अनि इटिएल एक्सट्र्याक्ट डाटा फ्रम डाटा वेयर हाउस एन्ड सेन्ड टु अर मोर डाटा मार्ट्स फर युज अफ युजर्स अब त्यसमा चाहिँ वेयर हाउसबाट
वेयर हाउसबाट पनि त्यो छुट्टा छुट्टी त्यसबाट पनि वेयर हाउस त अब धेरै इन्फर्मेसन कलेक्ट गरेर राखेको हुन्छ। डाटा मार्ट भनेको अब सानो सानो इन्फर्मेसन रिलेटेड इन्फर्मेसनहरू चाहिँ एउटा बल्कको रूपमा चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ, जसले इट इज जस्ट अ पार्टिसन अफ डाटा प्रेजेन्ट इन डाटा वेयर हाउस। यो पार्टिसन एउटा स्मल फर्म हो, डाटा वेयर हाउसको एउटा स्मल फर्म भनेकै डाटा मार्ट। इस डाटा मार्ट क्यान कन्टेन डिफ्रेन्ट कम्बिनेसन्स अफ टेबल कलम्स एन्ड रो फ्रम इन्टरप्राइज डाटा वेयर हाउस। जुन त्यसबाट चाहिँ हामीले त्यो स्मल डाटाहरू त्यसमा आइदर कलम फर्ममा इन्फर्मेसन रहेको नि हुनसक्छ, टेबुलेटेड फर्ममा अथवा रो अथवा अरू वेमा चाहिँ पनि इन्फर्मेसन रहेको हुनसक्छ। जस्तो हामीले यहाँ हेर्न सक्छौँ एउटा डाटा वेयर हाउस भयो। डाटा वेयर हाउसबाट डाइरेक्ट इन्फर्मेसन सबै इन्फर्मेसन लिनलाई प्रब्लम भए पनि यसले स्ट्रक्चरले यो डाटा वेयर हाउसबाट पनि स्मल बल्कमा चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने हुन्छ। जस्तो हामीले अघि हेरेको थियौँ जुन सेल्स कस्टमर त्यो डाटाहरू चाहिँ अब छुट्टा छुट्टी इम्प्लोइ कस्टमरको भनेर त्यो छुट्टा छुट्टै बल्कमा चाहिँ इन्फर्मेसन प्रोभाइड गरेको थियो नि, त्यो नै डाटा मार्ट। एउटा वेयर हाउसबाट त्यसको स्मल फर्म जहाँबाट चाहिँ हामीले डाटाहरू पाउन सक्छौँ त्यसलाई डाटा मार्ट भनिन्छ। जस्तै इन्डिभिजुअल स्ट्रक्चर त्यसबाट पनि अब त्यो सब टपिक अनुसार चाहिँ डाटाहरू स्टोर गरेर राखेको हुन्छ। अब ठुलो टपिक भयो त्यसबाट सब टपिक अनुसार त्यहाँ निड हुने अनुसारको यो टपिकहरूमा चाहिँ यिनीहरूले स्टोर गरेर राखेको हुन्छ यो डाटा वेयर हाउस। अनि त्यसपछि गएर डाटा मार्क भनेको वेयर हाउसको स्मल फर्म भन्दा भनेर बुझ्दा हुन्छ। अर्को हाम्रो सेकेन्डमा आएको थियो अनलाइन एनालाइटिकल प्रोसेसिङ। अनलाइन एनालाइटिकल प्रोसेसिङ भनेको अनलाइन एनालाइटिकल प्रोसेसिङ डाटाबेस स्टोर्ड एग्रिगेटेड हिस्टोरिकल डाटा इन मल्टिपल डाइमेन्सन। यसले चाहिँ अब स्टोर्ड एग्रिगेट हिस्टोरिकल डाटा इन मल्टिपल डाइमेन्सन एनालाइटिकल प्रोसेसिङ भन्ने बित्तिकै यसले एनालाइसिस अब मल्टिपल डाइमेन्सनमा चाहिँ यो स्टोर गरेर राखेको हुन्छ। त्यसले गर्दा जस्तो रोल अप, ड्रिल अप, स्लाइस एन्ड डाउन, पाइबटन जस्तो रोल अप गरेर इन्फर्मेसन प्रोभाइड गर्छ, ड्रिल डाउन गरेर स्लाइस एन्ड डाइस अथवा त्यस्तै इन्फर्मेसनलाई रोटेट गरेर चाहिँ यसले इन्फर्मेसनहरू प्रोभाइड गर्ने गर्छ। जस्तै यसमा अघिको फिगरमा पनि त्यो रोल अब यो भेरियस वेबाट चाहिँ यसले इन्फर्मेसनहरू प्रोभाइड गर्छ। अनि त्यसपछि गएर अर्को अब्जेक्टिभ्स अफ ओएलएपी इज टु एनालाइज कम्प्लेक्स रिलेसनसिप एन्ड लुक फर प्याटर्न्स, ट्रेन्ड्स एन्ड एक्सेप्सन। अब मेन अब्जेक्टिभ ओएलएपीको मेन अब्जेक्टिभ्स के भन्दा यसले चाहिँ एनालाइसिस भन्ने बित्तिकै हामीले कुनै पनि ट्रेन्ड अथवा प्याटर्नहरूको रिलेसनसिप फाइन्ड आउट गर्छौँ। त्यही भएर चाहिँ ओएलएपी अनलाइन एनालाइटिकल प्रोसेसिङले पनि एनालाइज कम्प्लेक्स रिलेसनसिप टु लुक द प्याटर्न ट्रेन्डको कस्तो छ रिलेसनसिप भनेर चाहिँ यसले रिलेसनसिप फाइन्ड आउट गर्ने काम गर्छ, एनालाइसिस गर्ने काम गर्छ। अर्को चाहिँ अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ। अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ भनेको अब कुनै पनि एनालाइसिस नगरेर डाइरेक्ट इन्फर्मेसनहरू प्रोभाइड गर्ने। अब यसमा अनलाइन डाटा मार्टमा चाहिँ यसमा वेयर हाउसबाट भएको स्मल बल्क इन्फर्मेसन दिने भयो, स्मल क्याटेगोराइज गरेर इन्फर्मेसन प्रोभाइड गर्ने भयो। अर्को एनालाइटिकल प्रोसेसिङमा वेयर हाउसमा भएको कुराहरूलाई नै एनालाइसिस गरेर त्यसको रिजल्ट चाहिँ प्रोभाइड गर्ने भयो। अर्को अनलाइन ट्रान्जेक्सन प्रोसेसिङले चाहिँ डाइरेक्ट त्यहाँबाट हुने चाहिँ जुन ट्रान्जेक्सन भयो त्यो चाहिँ डाइरेक्ट इन्फर्मेसन दिने काम चाहिँ अनलाइन ट्रान्जेक्सन प्रोसेसिङले गर्छ। जस्तै यसको डिटेलमा Special data organization, SS methods and implementation methods are needed to support data warehouse queries, typically multi-dimensional queries. जुन क्वेरीजहरू हुन्छ हामीले सोधेको क्वेरीजहरू चाहिँ यो डाटा वेयरहाउसको थ्रुबाट अनलाइन एनालाइटिकल ट्रान्जेक्सन प्रोसेसको थ्रुबाट चाहिँ क्वेरीजको इन्फर्मेसनहरू हामीले डाटा वेयरहाउसको थ्रुबाट पाउँछौँ। अर्को अनलाइन ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम आर टर्न फर नन ट्रान्जेक्सन एन्ड वर्क्स वेल workload is not known as priority in a data warehouse. Priority भनेको knowledge considered to be true being without being based on previous experience or observation. पहिलाको एक्सपिरियन्स अब्जर्भेसनमा थाहा नभई हामीलाई जस्तो यो इन्फर्मेसन छ है भन्ने हामीलाई जस्तो लागेर जुन हामीले डाटा एक्स गर्छौँ त्यो चाहिँ प्रायोरिटीमा पर्छ। जस्तो त्यसको लागि एक्जाम्पलमा भन्नु पर्दा एभरेज अमाउन्ट स्पेन्ड अन फोन कल बिट्विन 9 AM to 5 PM इन काठमाडौँ ड्युरिङ द मन्थ अफ डिसेम्बर। अब डिसेम्बरमा काठमाडौँको मान्छेहरूले मात्र कति ड्युरेसन कति फोन कल्सहरू भयो भन्ने कुरा जुन हामीलाई यो कुनै पनि एनालाइसिस नभइकन त्यसबाट जस्ट यो प्रोसेसिङको ट्रान्जेक्सनको प्रोसेसिङको थ्रुबाट हामीलाई जस्ट इन्फर्मेसन चाहियो, कुनै पनि एनालाइसिस नभई त्यो चाहिँ अनलाइन ट्रान्जेक्सन प्रोसेसिङभित्र पर्छ। जुन जस्ट गरेको ट्रान्जेक्सनहरूको इन्फर्मेसन डिटेल इन्फर्मेसन पाउनु नै अनलाइन ट्रान्जेक्सन प्रोसेसिङभित्र पर्छ। अब यसमा यो डाटा वेयर हाउसको आर्किटेक्चर छ। आर्किटेक्चरमा फर्स्टमा भन्दाखेरि जस्तो हामीले भेरियस अदर सर्सेस अपरेसनल डाटाबेसहरू अदर सर्सेस अथवा डे टु डे एक्टिभिटिजको डाटाबेसहरू हुन्छ। हामीले यो कलेक्ट गरेर वेयर हाउसमा
वेयर हाउसमा स्टोर हुन्छ। वेयर हाउसमा स्टोर गर्दाखेरि हामीलाई अघि पढि जस्तै फेजेसहरू हुन्छ। फेजेसमा एक्सट्र्याक्सन यसबाट भएको जुन इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्ने, इन्फर्मेसन एक्सट्र्याक्ट गरिसकेपछि जुन अननेसेसरी इन्फर्मेसनहरू छ, एक्सेस इन्फर्मेसन त्यो लिगिँदैन, जुन चाहिने मात्र खालको इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसन एक्सट्र्याक्ट गरेर वेयर हाउसमा पठाइन्छ। अथवा हामीले त्यो फर्स्टमा एक्सट्र्याक्ट गर्छौँ, त्यो इन्फर्मेसन लिन्छौँ, लिकिसकेपछि ट्रान्सफर अब त्यो जस्तो डाटा छ त्यस्तो डाटा वेयर हाउसमा त सेन्ड गर्न सकिँदैन, त्यसलाई चाहिँ वेयर हाउसले रिड गर्ने खालको फर्मेटमा ट्रान्सफर गर्ने, त्यसपछि यो डाटालाई चाहिँ यो वेयर हाउसमा लोड गर्ने र रिफ्रेस गर्ने चाहिँ यो प्रोसेसको थ्रुबाट डाटा वेयर हाउसमा जान्छ। र डाटा मार्ट भनेको चाहिँ जुन बल्क डाटा चाहिँ स्मल पिसेस, यसबाट सबै इन्फर्मेसन एक ठाउँमा कलेक्ट भएर हुन्छ। अनि त्यसबाट सब क्याटेगोरी अनुसार जस्तो पे इम्प्लोइको सेलरसँग रिलेटेड छुट्टै, अनि त्यसपछि अरू रिलेटेड इन्फर्मेसनहरू, यो छुट्टा छुट्टै इन्फर्मेसनहरू चाहिँ बल्कको फर्ममा चाहिँ जुन कलेक्ट हुन्छ त्यसलाई डाटा मार्ट भन्छ। अनि मेटा डाटा भनेको अर्को हामीले जानिराख्नुपर्ने टर्मिनोलोजिसमा मेटा डाटा पनि छ। मेटा डाटा भनेको डाटा अफ डाटा, यसलाई मेटा डाटालाई जस्तो हामीले बुकको इन्डेक्स जस्तो पनि मान्न सक्छौँ। जस्तो बुकमा के इन्फर्मेसन चाहियो भने अगाडि हामीले इन्डेक्स हेरेर इन्डेक्सको थ्रुबाट यो बुकमा इन्ट्री गर्न सक्छौँ। त्यसरी नै मेटा डाटा भनेकै सानो डाटा अफ डाटा, त्यसको थ्रुबाट मेटा डाटाको थ्रुबाट त्यसबाट इन्फर्मेसन पाएर नि यो डिटेल वेयर हाउसको थ्रुबाट चाहिँ यो इन्फर्मेसनहरू जेनेरेट गर्ने काम हुन्छ। अनि अर्को OLTP अनलाइन एनालाइटिकल प्रोटोकल सर्भर जुन छ, यसलाई जुन इनकेस अब हामीलाई इन्फर्मेसनहरू चाहियो, इन्फर्मेसन चाहिँदाखेरि एनालाइसिस गरेर लिनुपर्ने खालको इन्फर्मेसन लिनु छ भने त्यो चाहिँ अनलाइन एनालाइटिकल प्रोटोकल सर्भिसले चाहिँ यो प्रोभाइड गर्ने गर्छ। अर्को सर्भर अथवा अरू भेरियस वेबाट पनि इन्फर्मेसनहरू पाउँछौँ। अब त्यसमा अघि हामीले हेरेको जस्तै एउटा एनालाइटिकल डेटाजहरू पाउँछौँ, अर्को क्वाइरिज अथवा डाइरेक्ट इन्फर्मेसन अथवा रिपोर्टहरू चाहियो भने डाइरेक्टली पनि पाउँछौँ। यो OLA को थ्रुबाट एनालाइटिकल डाटा पनि पाउँछौँ, डाइरेक्ट पनि पाउँछौँ। र अर्को चाहिँ इनकेस जस्ट नलेजको लागि मात्रै डाटा चाहिएको छ भने यो डाटा माइनिङको थ्रुबाट पनि यो इन्फर्मेसनहरू, यो नलेजको लागि पाउने इन्फर्मेसनहरू यसरी नै इन्फर्मेसनहरू जेनेरेट गर्न सक्छौँ। यसमा चाहिँ डाटा सोर्स, डाटा स्टोरेज भनेर वेयर हाउसलाई राखेको छ। अनि त्यसपछि OLTP इन्जिनले जुन एनालाइसिस गर्नुपर्ने खालको कन्डिसन छ त्यसमा एनालाइसिस गरेर डाटा जुन निड भएको क्लाइन्टसँग पुर्याउँछ। अर्को फ्रन्ट इन टुल्समा अब कस्तो क्लाइन्टले चाहिँ कस्तो खालको डाटा मागिरहेको छ त्यही अनुसारको एनालाइसिस गरेर गर्नुपर्ने डाटा मागेको छ, अथवा कुनै क्वाइरिज अथवा रिपोर्टहरू मागेको छ, अथवा केही नलेज एक्स्ट्रा गर्ने जेनरल डाटा मागेको छ, त्यही अनुसारको चाहिँ सर्भरले यो डाटाहरू प्रोभाइड गर्ने काम गर्छ। यसमा 3 टायर डाटा वेयर हाउस मोडल्स भनेर छ। यसमा 3 टायर्स डाटा वेयर हाउस मोडल्समा यो डाटा वेयर हाउसमा कसरी इन्फर्मेसनहरू कलेक्ट हुन्छ भन्ने कुरा नै छ, सेम अघि नै हेरेको जस्तै टपिक नै हो। यसमा अपरेसनल डाटा डे टु डेमा हुने अपरेसनल डाटाहरू पनि हुन्छ, प्लस एक्सटर्नल सोर्सबाट अरू इन्फर्मेसनबाट कलेक्ट भएको डाटाहरू जुन एक्सट्र्याक्ट, क्लिन, ट्रान्सफर, लोड र रिफ्रेस अघि फेजेसहरू पढ्यौँ। त्यो फेजेसको थ्रुबाट इन्फर्मेसन चाहिने खालको इन्फर्मेसन मात्र जुन एक्सेस इन्फर्मेसन छ त्यो नभइकन आफूले यो वेयर हाउसले रिड गर्ने फर्मेटमा यो सोर्सेसबाट डाटा जान्छ। डाटा गइसकेपछि यो वेयर हाउसमा बस्छ। वेयर हाउसमा पनि अब स्मल बल्कमा पनि इन्फर्मेसनहरू राखेको हुन्छ, त्यसलाई डाटा मार्ट भनिन्छ। यो चाहिँ यो डाटा भयो। यो बटम लेयर चाहिँ जुन बटम लेयरको बटम टायर छ त्यसलाई डाटा वेयर हाउस सर्भर पनि भनिन्छ। यो चाहिँ वेयर हाउस सर्भिसेस, यो एउटा डाटा। अर्को चाहिँ यो वेयर हाउस सर्भरबाट पनि कुनै पनि अब इन्फर्मेसनहरू हामीलाई एनालाइटिक रूपमा पनि लिनुपर्ने हुन्छ, त्यसलाई एनालाइसिस गरेर लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो OLTP सर्भरबाट चाहिँ यो लिन सक्छौँ एनालाइज गरेर। त्योसँग रिलेटेड यो डाटाहरूलाई चाहिँ छुट्टा अब कस्तो खालको रिपोर्ट मागेको छ त्यो अनुसारको एनालाइसिस गरेर यो OLTP सर्भरमा पठाउँछ। OLTP सर्भरलाई चाहिँ यो मिडल टायर अथवा OLTP सर्भर पनि भन्छ। यो सर्भरमा गइसकेपछि नेक्स्ट स्टेप भनेको यो टप टायर फ्रन्ट इन टुल्स, यो फाइनल एरियामा जाने हो जुनमा चाहिँ हामीले क्लाइन्टले इजिली भिजिबल हुने खालको डाटाहरू प्रोभाइड गर्छ। जस्तो इनकेस अब मागिहाल्यो भने रिपोर्ट अथवा क्वाइरिज मागेको छ भने रिपोर्ट अथवा क्वाइरिजको फर्ममा इन्फर्मेसन दिन्छ। यदि एनालाइसिस गरेर कुनै पनि अब डाटाहरूलाई त्यसलाई एनालाइसिस गरेर त्यसको रिपोर्ट मागेको छ भने एनालाइसिसको फर्मेटमा पनि दिन्छ। अनि अर्को माइनिङ गरेर जस्ट नलेजको लागि मात्र क्वाइरिजहरू गरेको छ भने नलेजको लागि मात्र इन्फर्मेसनहरू पनि दिने गर्छ। 3 वेबाट चाहिँ गर्न सकिन्छ। सो
डाटा वेयरहाउसको आर्किटेक्चरमा 3वटा लेयर पर्छ। डाटा एउटा फर्स्टमा यो डाटा लेयर भयो, अर्को डाटा जेनेरेट गरिसकेपछि डाटाहरू कलेक्ट गरिसकेपछि यो बटम लेयरको फर्स्ट टायर भनेको बटम टायर हो। बटम टायर पछि सेकेन्ड टायर भनेको मिडल टायर, त्यहाँ चाहिँ एनालाइसिस गर्नुपर्ने भएको डाटाहरू चाहिँ एनालाइसिस हुने काम गर्छ। अर्को टप टायरमा चाहिँ यो फ्रन्ट इन्ड टुल्स भन्छ, अब जहाँ जस्तो खालको इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हो क्लाइन्टलाई त्यस्तै खालको इन्फर्मेसनहरू प्रोभाइड गर्ने काम गर्छ। यो चाहिँ हाम्रो डाटा लेयरको आर्किटेक्चर है, मोडल्स। सो 3 डाटा वेयरहाउस मोडल्स हामीले पढेको जस्तै हो, यो फेरि हेर्नु पर्दैन होला, एक्सप्लेन गरिसकेँ। The bottom tier of the architecture is the data warehouse, the database servers. We use the back-end tool of utilities to feed data into a bottom tier. This back-end tools and utilities perform the extract, clean, load, and refresh the functions. यो चाहिँ फर्स्टमा भयो, योबाट चाहिँ यो इन्फर्मेसनहरू यो वेयरहाउसमा जाने काम गर्छ। अर्को मिडल टायरमा, द मिडल टायर वी हैव द OLTP सर्भर that can be implemented in either of the following ways: by relational OLTP, which is the extended relation database management system of our OLTP map the operation and multidimensional data of standard relation operations, अथवा multidimensional data operations। either relation कुनै पनि रिलेसनसँग रिलेटेड अपरेसन गर्छ भने अर्को चाहिँ अब त्यही इन्फर्मेसनलाई दायाँ बायाँ अथवा अरू वेबाट देखाएर पनि यसले एनालाइसिसको काम गर्ने गर्छ। जस्तो हामीले अघि स्लाइस एन्ड डाइस पाइभोटल त्यो पढाएको थियौँ नि, त्यो वेको थ्रुबाट पनि यो इन्फर्मेसनहरू OLTP सर्भिसले एनालाइज गर्ने काम गर्छ। एउटा स्ट्यान्डर्ड रिलेसन अपरेसन गरेर अर्को चाहिँ त्यही डाटालाई मल्टी डाइमेन्सनल डाटा अपरेसनको थ्रुबाट पनि यो मिडल लेयरले चाहिँ यो काम गर्ने गर्छ OLTP सर्भरले। अर्को त्यसपछि गएर अर्को टप लेभल टायर हामीले माथिको लेभलमा पढाएको थियो, त्यो चाहिँ दिस टायर इज द फ्रन्ट इन्ड क्लाइन्ट लेयर। दिस लेयर holds the queries tools and reporting tools, analysis tools and data mining tools। यसमा चाहिँ रिपोर्ट गर्ने एनालाइसिस टुल अथवा माइनिङ टुलहरू चाहिँ यो टप लेभल टायरमा चाहिँ जेनेरेट भएको हुन्छ। यसको थ्रुबाट चाहिँ क्लाइन्टमा डाइरेक्ट इन्फर्मेसनहरू प्रोभाइड गर्ने काम गर्छ। अर्को यो जनरल आर्किटेक्चर सेम त्यही कुरा नै हो, अरू सोर्सेसबाट इन्फर्मेसन पाउँछ, डाटा इन्टिग्रेसन गरेर त्यसपछि वेयरहाउसमा पठाउँछ। वेयरहाउसको स्मल फर्मेट जुन छ त्यसलाई डाटा मेटा डाटा भन्छ। अर्को OLTP इनकेस एनालाइसिस गरेर पठाउनु पर्ने खालको इन्फर्मेसन छ भने OLTP सर्भरमा गएर यो इन्फर्मेसनहरू एनालाइसिस गर्ने काम गर्छ। अर्को क्वाइरिज एन्ड डाटा एनालाइसिस, यदि क्वाइरिज के छ क्वाइरिजको अनुसार नै OLTP जुन एनालाइटिकल इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हो कि अथवा रिपोर्ट कुनै पनि इन्फर्मेसन अथवा रिपोर्ट पठाउनु पर्ने हो कि अथवा जस्ट नलेजको लागि मात्रै इन्फर्मेसन डाटा माइन गरेर नलेजको लागि इन्फर्मेसन मात्रै पठाउनु पर्ने हो, त्यही अनुसारको चाहिँ इन्फर्मेसन प्रोभाइड गर्ने गर्छ। त्यसमा अक्विजिसन र डाटा एक्सट्र्याक्सन पर्छ। यसमा चाहिँ हामी अघि 3 फेजेसमा अघि नै पढिसक्यौँ। सो नेक्स्ट टपिक डाटा वेयरहाउस भनेको त भयो। अब डाटा माइनिङ भनेको के त, जस्ट माइन गर्ने भनेको एक ठाउँबाट जस्ट खनेर त्यसमा निकाल्ने अथवा जुन त्यसबाट अब हामीले स्टोर गरेको डाटाहरू छ त्यसबाट नलेजको रूपमा चाहिँ त्यसलाई इन्फर्मेसनहरू जेनेरेट गर्ने। सो एक्सट्र्याक्सन अफ इन्ट्रेस्टिङ नन ट्राइबल इम्प्लिक्ट प्रिभियसली अननोन एन्ड पोटेन्सियल युजफुल प्याटर्न अर नलेज फ्रम ह्युज एमाउन्ट अफ डाटा। जुन ह्युज एमाउन्ट अफ डाटा छ त्यसबाट चाहिँ नलेज चाहिँ एक्सट्र्याक्ट गर्ने, द्याट इज डाटा माइनिङ। अर्को डिफिनेसन चाहिँ इजिली जस्तै यहाँ खनेर निकालेको छ, जुन वेयरहाउसमा भएको इन्फर्मेसनहरू चाहिने चाहिँ नलेजको लागि युज गर्नुपर्ने इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्ने नै डाटा माइनिङ हो। त्यसमा डाटा माइनिङ is the process of collecting large amount of raw data and transforming that data in useful information। यो लामो एरिया ठुलो एरियाबाट चाहिँ जुन वेयरहाउसमा रहेको डाटा अथवा वेयरहाउसमा मात्रै रहेको डाटा नभएर अरू पनि ठाउँबाट रहेको डाटाहरू चाहिँ लार्ज एमाउन्ट अफ डाटा त्यसलाई चाहिँ युजफुल इन्फर्मेसनको रूपमा लिने नै त्यो डाटा माइनिङ हो। And so the overall goal of data mining process is to accept pattern from a data set and transfer it into a unstable structure for either further use। अब जस्तो योबाट जुन स्टोर भएर रहेको डाटा छ त्यो चाहिँ हामीले फर्दर युजको लागि नि एउटा जुन एक्स्ट्रा गरेको इन्फर्मेसनहरू छ त्यो अनस्टेबल स्ट्रक्चरमा फर्दर युजको लागि जेनेरेट गर्ने गरिन्छ। अब डाटा के प्रपर्टिज अफ डाटा माइनिङको मेन प्रपर्टिज भनेको फर्स्टमा चाहिँ अटोनोमिक डिस्कभरी अफ प्याटर्न्स। अब यसले गर्दा जुन हामीले वेयरहाउसबाट लिखेको डाटा अथवा अरू सोर्सेसबाट डाटा लेख्छौँ त्यसले गर्दा अटोनोमिक डिस्कभरी अफ प्याटर्न, त्यो प्याटर्न थाहा पाउनको लागि पनि हेल्प गर्छौँ। हामीले इन्फर्मेसन लेखिसकेपछि डाटा कलेक्ट गरिसकेपछि त्योसँग रिलेटेड इन्फर्मेसन कलेक्ट गरिसकेपछि त्यसबाट अटोनोमिक डिस्कभरी अफ प्याटर्न पनि थाहा पाउन सकिन्छ। जस्तो मार्केट बास्केट एनालाइसिसमा मार्केटमा कस्तो भइरहेछ, कस्टमरहरू कस्तो आइरहेछ, सेल कतिको छ भनेर मार्केट बास्केट एनालाइसिस पनि गर्न सकिन्छ।
अर्को प्रेडिक्सन अफ लाइकली आउटकम, जुन हामीले लिएको इन्फर्मेसन छ, नलेज इन्फर्मेसन छ, त्यसले गर्दाखेरि प्रेडिक्सन अफ लाइकली आउटकम वेदर फोरकास्टको लागि पनि इन्फर्मेसनहरू युज गर्न सकिन्छ। जस्तो हामीले अब 5 वर्ष अगाडि अब सन्डेकै दिन आजको डेटको जस्तो इन्भाइरोमेन्ट भयो नै चाहिँ त्यति बेला पानी परेको थियो कि थिएन भने त्यो इन्फर्मेसनको थ्रुबाट चाहिँ अहिले हामीले वेदर फोरकास्ट गर्न सक्छौँ। त्यसरी नै यो पहिलाको इन्फर्मेसन जुन माइन गरेर जुन वेयर हाउसमा राखेको इन्फर्मेसन थियो त्यो माइन गरेर लिगिसकेपछि वेदर फोरकास्ट अथवा कुनै पनि कन्डिसनहरूको प्रेडिक्सन गर्न फर्दर के होला भने अब पहिलाको इन्फर्मेसन थाहा पाइसकेपछि अब नेक्स्ट के होला भनेर त इन्फर्मेसन भन्न सकिन्छ नि। त्यही अनुसार चाहिँ प्रेडिक्सन अफ लाइकली आउटकम अब फर्दर के होला भनेर फोरकास्ट पनि गर्न सकिन्छ। अर्को क्रिएसन अफ अङ्सेबल फङ्सन्स, अब जस्तो पुलिस इन्भेस्टिगेसन अथवा क्राइम फ्रडहरूको कन्डिसनमा चाहिँ इन्भेस्टिगेसनहरू पनि गर्न सक्छन्। पहिलेदेखि इन्फर्मेसन कलेक्ट गरेर राखेको छ भने त्यो इन्फर्मेसनको थ्रुबाट नै डिटेल इन्भेस्टिगेसन्सहरू गर्न सकिन्छ। अर्को फोकस अन लार्ज डाटाबेस एन्ड डाटा सेट्स एन्ड डाटाबेसेस, लार्ज डाटा सेट र डाटाबेसलाई फोकस गरेको हुन्छ। यो भयो की प्रपर्टिज। अर्को फेजेस अफ माइनिङ चाहिँ हामीले 3 फेजेसमा गर्न सक्छौँ। फर्स्टमा प्रिपेयर गर्नुपर्छ, त्यसपछि डाटा एनालाइसिस एन्ड क्लासिफिकेसन, अनि त्यसपछि नलेज एक्विजिसन र प्रोग्नोसिस। यो 4 फेजेसमा चाहिँ डाटा माइनिङ गर्छौँ। माइनिङ गर्दाखेरि फर्स्टमा प्रिपेरेसन फेज भनेको आइडेन्टिफाई द मेन डाटा सेट टु बी युज बाई द डाटा माइनिङ अपरेसन युजली द डाटा वेयर हाउस। जुन डाटा माइनिङ जुन अपरेसनहरू हुन्छ त्यसलाई चाहिँ फर्स्टमा प्रिपेयर गर्नु पर्यो। त्यसमा चाहिँ आइडेन्टिफाई द मेन डाटा सेट टु बी युज, कस्तो खालको डाटा युज हुने हो त भनेर चाहिँ फर्स्टमा प्रिपेयर गर्नु पर्यो। त्यो अनुसारको डाटा अब रिक्वेस्ट सेन्ड गर्नु पर्यो, त्यो अनुसारको प्रिपेयर गर्नु पर्यो। त्यसपछि अब एनालाइसिस एन्ड क्लासिफिकेसन, यदि एनालाइटिकल डाटा छ भने त्यसमा एनालाइज गरेर क्लासिफाइड गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसपछि सेकेन्ड स्टेपमा एनालाइसिस एन्ड क्लासिफिकेसनको कुरा आउँछ। त्यसपछि गएर थर्ड स्टेपमा नलेज एक्विजिसन। नलेज एक्विजिसनमा जुन दिएको डाटा छ डाटाबाट चाहिँ नलेज पाउने अथवा एनालाइसिस गरेर नलेज होस् अथवा डाइरेक्ट इन्फर्मेसन पाएर नै नलेज एक्विजिसनको फेज छ। त्यसमा नि जस्तो न्युट्रल नेटवर्क डिसिजन ट्रीहरू बनाउनु पर्यो भने, अर्को रुल इन्डक्सन जनरल एल्गोरिदम्सहरू यसको लागि नलेज एक्विजिसन गर्छ। अर्को नेक्स्ट स्टेप फोर्थ स्टेप भनेको प्रोग्नोसिस को लागि जुन नलेज पाइसकेको छ त्यो नलेजको थ्रुबाट चाहिँ हामीले अब फर्दर अब नलेज भएपछि अब फर्दर फोरकास्ट गर्न सकिन्छ। यदि इन्फर्मेसन नै पाएको छैन भने पछि के हुन्छ भनेर हामीले जस्ट प्रेडिक्ट गर्न सक्दैनौँ। त्यो प्रेडिक्सनको आधारमा नै फर्दर प्रोग्नोसिस कस्तो हुन्छ र फोरकास्ट गर्न सकिन्छ। जस्तो फोरकास्ट बिजनेस आउटकममा 65% अफ कस्टमर्स हु डिड नट युज अ पर्टिकुलर क्रेडिट कार्ड इन लास्ट 6 months आर 88% लाइकली टु क्यान्सल द एकाउन्ट। यति मान्छेले चाहिँ 65%ले क्रेडिट कार्ड युज गरेको छैन, क्रेडिट कार्ड युज नगरेको, र त्यसमा चाहिँ 6 मन्थमा 88 ले चाहिँ यो एकाउन्ट क्यान्सल गर्ने खालको कन्डिसन छ भने पहिलाको इन्फर्मेसन पाएकै आधारमा चाहिँ नेक्स्ट फर्दर प्रेडिक्सन गर्न सकिन्छ, फोरकास्ट गर्न सकिन्छ। सो फर्स्ट फेजेसमा 4वटा छ। त्यसमा चाहिँ डाटा प्रिपेरेसन, एनालाइसिस एन्ड क्लासिफिकेसन, नलेज एक्विजिसन र प्रोग्नोसिस। डाटा प्रिपेरेसनमा प्रिपेयर गर्ने कस्तो खालको डाटाहरू इन्फर्मेसन निड भएको छ भनेर, अनि त्यसपछि एनालाइसिसमा अब एनालाइटिकल डाटाहरू छ, क्लस्टर स्टडिजहरू, क्लासिफिकेसन ग्रुपमा गर्नुपर्ने, ग्रुपिङ गर्नुपर्ने छ कि त्यो अनुसारको क्लासिफिकेसन र ग्रुप गर्ने। अनि त्यसपछि नलेज एक्विजिसनबाट त्योबाट पाएको नलेजहरू जस्तो डिसिजन ट्री, यो जेनरल अल्गोरिदम्सको थ्रुबाट चाहिँ नलेज एक्वायर गर्ने र त्यो नलेजलाई चाहिँ फर्दर प्रेडिक्सनको रूपमा चाहिँ युज गर्न सकिन्छ। यसरी 4 स्टेपमा चाहिँ डाटा माइनिङ गर्न सकिन्छ। यसमा चाहिँ डाटा माइनिङ नलेज डिस्कभरी। डाटा माइनिङमा चाहिँ नलेज कसरी डिस्कभर हुन्छ भन्दा फर्स्टमा हामीले क्लियरिङ एन्ड इन्टिग्रेसन भेरियस सोर्सेसबाट डाटा लेख्छौँ। डाटा वेयर हाउसमा कलेक्ट गरेर राखेको हुन्छ। कलेक्ट गरेर राखेको डाटा नै सिलेक्सन एन्ड ट्रान्सफर्मेसन, जुन निड भएको डाटा नै यताबाट रिक्वेस्ट आइसकेपछि त्यही डाटाहरू प्रोभाइड गर्ने हुन्छ। त्यसपछि डाटा माइनिङबाट आइदर इभ्यालुएसन एन्ड प्रेजेन्टेसनको थ्रुबाट अथवा अरू भेरियस सोर्सेसबाट नलेज अपडेट गर्ने काम गर्छौँ। यो चाहिँ त्यसकै डिस्क्रिप्सन हो, मैले स्लाइडमा मात्रै राखेको छु, यसको डिटेल एक्सप्लेनेसन गर्नु नपर्ला। अब वेयर हाउसको आर्किटेक्चर जस्तै डाटा माइनिङको पनि आर्किटेक्चर छ। डाटा माइनिङको आर्किटेक्चरमा यस अटिपिकल डाटा माइनिङ सिस्टम्स मे हेभ द फलोइङ मेजर कम्पोनेन्ट्स। यो मेजर कम्पोनेन्ट्स डाटा माइनिङ सिस्टममा चाहिँ यो कम्पोनेन्ट्सहरू हुन्छ। फर्स्टमा अब जस्तो डाटाबेस, आइदर डाटाबेसको थ्रुबाट डाइरेक्ट इन्फर्मेसनहरू
अरू डाटाबेसको थ्रुबाट पनि माइन गर्न सकिन्छ। अर्को चाहिँ डाटा वेयर हाउसको थ्रुबाट पनि माइन गर्न सकिन्छ, जस्तो वर्ल्ड वाइड वेबको थ्रुबाट पनि माइन गर्न सकिन्छ र अदर इन्फर्मेसन रिपोजिटरिजहरूको थ्रुबाट भेरियस सोर्सेसबाट डाटा माइन गर्न सकिन्छ। डाटा माइन गर्दाखेरि डाटा क्लिनिङ, इन्टिग्रेसन एन्ड सिलेक्सन, अब त्यसमा चाहिँ डाटा माइन गर्दाखेरि अब यो सबै सोर्सेसबाट लिगेको डाटाहरू त्यसलाई चाहिँ क्लिनिङ गर्ने, यदि अननेसेसरी खालको डाटा छ भने हटाउने, त्यसपछि जुन चाहिने डाटाहरू छ त्यो भेरियस सोर्सेसबाट आएको डाटाहरूलाई चाहिँ इन्टिग्रेटेड फर्ममा एकै ठाउँमा चाहिँ कलेक्ट गरेर राख्ने काम गर्छ डाटाबेस अर डाटा वेयरहाउस सर्भरले। अनि त्यसपछि यो डाटा वेयरहाउस सर्भरले चाहिँ जुन कलेक्ट गरेर राखेको इन्फर्मेसन छ, यो माइनिङ इन्जिनको थ्रुबाट चाहिँ यो इन्फर्मेसनहरू कस्तो खालको इन्फर्मेसनहरू निड छ त्यो अनुसारको चाहिँ रिक्वेस्ट दिन्छ। अनि त्यसपछि नलेज बेस, अनि अर्को प्याटर्न इभ्यालुएसन। अब प्याटर्न इभ्यालुएसन गर्नुपर्ने खालको जस्तो टेबुलर फर्ममा राख्नुपर्ने अथवा कुनै रिपोर्टहरू प्रोभाइड गर्नुपर्ने अथवा टेबल हायरार्किकल अर्डरमा राख्नुपर्ने छ कि त्यस्तो खालको छ भने, अब प्याटर्नमा राख्नुपर्ने कन्डिसन छ भने यो चाहिँ प्याटर्न इभ्यालुएसनले गर्ने गर्छ। र प्याटर्न इभ्यालुएसन र यो डाटा माइनिङलाई इन्टिग्रेटेड रूपमा चाहिँ सेट अफ रुलमा जुन बाँधेर राखेको हुन्छ त्यो चाहिँ नलेज बेसले गरेको हुन्छ। नलेज बेसले यिनीहरूलाई चाहिँ स्पेसिफिक यो रुल्स दिएर यो अब जस्तो हायरार्किकल अर्डरमा राख्नु पर्यो भने चाहिँ अब यसरी राख्नुपर्छ है भन्ने चाहिँ यो नलेज बेसले गाइड गर्ने गरेको हुन्छ। र अर्को चाहिँ युजर इन्टरफेस, यो चाहिँ अब प्याटर्न इभ्यालुएसन गरिसकेपछि अब प्याटर्न अब टेबुलर फर्ममा चाहियो भने प्याटर्न इभ्यालुएसनले टेबुलर फर्ममा डाटाहरू राखिदिन्छ। त्यसपछि युजर इन्टरफेसमा चाहिँ यसले चाहिँ जुन टेबुलर फर्ममा गरेको जुन डाटाहरू छ त्यसलाई युजर इन्टरफेसको थ्रुबाट चाहिँ प्रोभाइड गर्ने गर्छ। यो नै डाटा माइनिङको आर्किटेक्चर हो। फर्स्टमा चाहिँ भेरियस सोर्सेसबाट आउने चाहिँ वेयरहाउस सर्भरले राखेको हुन्छ, अब त्यसलाई फिल्टर गरेर क्लिनिङ गरेर इन्टिग्रेटेड रूपमा राखेको हुन्छ। त्यसपछि डाटा माइनिङ इन्जिनले चाहिँ अब त्यसलाई चाहिँ एनालाइसिस गर्ने अथवा माइन गर्ने काम गर्छ। र प्याटर्न इभ्यालुएसनले अब त्यो एनालाइसिस गरेकोलाई प्याटर्नमा प्रोभाइड गर्ने अथवा कस्तो रूपमा चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने हो त्यो अनुसारको चाहिँ राखेको हुन्छ। इन्टरफेसबाट चाहिँ यसको थ्रुबाट चाहिँ हामीले इन्फर्मेसनहरू पाउने गर्छौँ। यो भयो डाटा माइनिङको आर्किटेक्चर। यो सेम त्यही कुरा नै डिस्क्राइब गरेको छ, त्यही भएर यसमा चाहिँ जस्ट नोटमा मात्रै राखेको छु, यसमा डिटेल नजाऊँ। अर्को एप्लिकेसन अफ डाटा माइनिङ, हामीले डाटा वेयरहाउसबाट डाटा लिग्यौँ अथवा भेरियस सोर्सेसबाट इन्फर्मेसनहरू चाहिँ लिग्यौँ। अब त्यो के कुरामा चाहिँ युटिलाइज गर्न सकिन्छ, कस्तो ठाउँमा चाहिँ यो डाटा माइन भएको डाटा इन्फर्मेसनहरू युज गर्न सकिन्छ भन्दा जस्तो सम एप्लिकेसन डोमेन्स फाइनेन्सियल डाटा एनालाइसिस, रिटेल इन्डस्ट्रिज, टेलिकम्युनिकेसन इन्डस्ट्रिज, बायोलोजिकल डाटा एनालाइसिस, यो कुराहरूमा चाहिँ अप्लाइड गर्न सकिन्छ माइन भएको डाटा। फर्स्टमा फाइनेन्सियल डाटा एनालाइसिसमा जस्तो फाइनेन्सियल रिलेटेडमा इन्फर्मेसन्सहरू हामीले लिखेर अब त्यो फाइनेन्सियल डाटाहरू जस्तो कस्टमर कति भयो, अब सेल्स, अनि त्यसपछि अब सेल कति भयो, अनि त्यसपछि त्यो फाइनेन्सियल रिलेटेड डाटाहरू चाहिँ यो फाइनेन्सियल डाटा एनालाइसिसको थ्रुबाट गर्न सकिन्छ भने। अर्को रिटेल इन्डस्ट्रीमा अब सेलरको हिस्ट्रिजहरू, सेलरसँग रिलेटेड इन्फर्मेसन, अर्को कस्टमरसँग रिलेटेड इन्फर्मेसन्सहरू जस्तो कस्टमरको सेटिस्फ्याक्सन कति भएको थियो, अब लास्ट 5 इयर्समा कति भएको थियो अथवा 2 इयर्समा कति भएको थियो र फर्दर के हुनसक्छ त्योसँग रिलेटेड चाहिँ इन्फर्मेसनहरू जेनेरेट गर्न पनि यो गरिन्छ रिटेल इन्डस्ट्रीको लागि। अर्को टेलिकम्युनिकेसन इन्डस्ट्रीमा जस्तै अब टेलिकम्युनिकेसन इन्डस्ट्रीमा के इन्फर्मेसन चाहियो, अथवा पहिला कुनै फ्रेड भएको थियो अथवा कुनै इन्फर्मेसनहरू पहिलाको इन्फर्मेसन चाहियो, जस्तो अघि हामीले एउटा हेरेको एक्जाम्पलमा भनेको थियौँ काठमाडौँ भ्यालीमा कति अब यो 6 मन्थमा कति चाहिँ कल भयो, त्यस्तो खालको इन्फर्मेसनहरू चाहियो भने पनि यो माइनिङको थ्रुबाट टेलिकम्युनिकेसन इन्डस्ट्रीमा पनि यो हेल्प हुन्छ। एउटा जस्तो टेलिकम्युनिकेसनमा अब त्यही रिलेटेड इस्युजहरू, यो पुलिस रिलेटेड इस्युजहरू अन्त अथवा अरू रिलेटेड इस्युजहरू छ भने त्यस्तो खालको इस्युजहरू पनि यो माइन गरेको इन्फर्मेसनको थ्रुबाट सल्भ गर्न हेल्प हुन्छ। त्यही भएर त्यो खालको इन्फर्मेसनहरू टेलिकम्युनिकेसन इन्डस्ट्रिजमा पनि युटिलाइज हुन्छ। अर्को बायोलोजिकल डाटा एनालाइसिसमा बायोलोजिकल जस्तो डिएनए सिक्वेन्सहरू पहिल्यैदेखि जेनेरेट भइरहेको डिएनएसँग रिलेटेड इन्फर्मेसन राख्यो भने डिएनए सिक्वेन्सको थ्रुबाट नै कस्तो खालको डिजिज लागेको छ अथवा कस्तो खालको डिजिज लाग्छ भनेर प्रेडिक्ट गर्न सकिन्छ। सो बायोलोजिकल डाटा एनालाइसिसको थ्रुबाट यो कुराहरू गर्न सकिन्छ। सो एप्लिकेसन अफ डाटा माइनिङमा फाइनेन्सियल डाटा एनालाइसिस, रिटेल इन्डस्ट्री, टेलिकम्युनिकेसन इन्डस्ट्री र बायोलोजिकल डाटा एनालाइसिस यो चाहिँ मेन एप्लिकेसन हो भने। अर्को पोटेन्सियल एप्लिकेसन फर्दर अरू ठाउँमा पनि यो अप्लाइड गर्न सक्छ, माइनिङ चाहिँ युज गर्न सकिन्छ। त्यसमा चाहिँ डाटा एनालाइसिस एन्ड डिसिजन सपोर्ट, अब जस्तो कुनै पनि डिसिजन गर्नु पर्यो अथवा एनालाइसिस गर्नु पर्यो भने पनि माइन गरेको इन्फर्मेसनबाट चाहिँ हामीले डिसिजन अथवा सपोर्टको लागि युटिलाइज गर्न सक्छौँ। त्यसमा मार्केट एनालाइसिस एन्ड म्यानेजमेन्ट, अब मार्केट एनालाइसिस गर्नु छ अथवा म्यानेजमेन्टको लागि जस्तो
मार्केट बास्केट एनालाइसिस, सेल टेक्निक, कस्टमर फिडब्याक अन द आइटम। अब कस्टमरले कस्तो खालको फिडब्याक दियो, अब फर्दर के इम्प्रुभ गर्नुपर्ने छ, सेल टेक्निक कस्तो थियो, अब 2 इयर्स अगाडि कस्तो सेल टेक्निक थियो अथवा 1 इयर्स अगाडि कस्तो सेल टेक्निक थियो, के चेन्जेस लिएर आउनुपर्छ भनेर पनि यसले मार्केट एनालाइसिस र म्यानेजमेन्टलाई सपोर्ट गर्छ यो डाटा माइनिङले। अर्को रिस्क एनालाइसिस म्यानेजमेन्टमा, रिस्क एनालाइसिस म्यानेजमेन्टमा अब पहिला स्टोर गरेको इन्फर्मेसनको थ्रुबाट फोरकास्ट गर्न सकिन्छ, जस्तो वेदर फोरकास्ट अब पहिलाको इन्फर्मेसन लिएर नै अब पछाडि यो टाइममा चाहिँ यस्तो यस्तो कन्डिसन भयो भने अब जस्तो पानी पर्ला अथवा के होला भनेर चाहिँ रिस्कहरू जुन छ त्यो रिस्कहरू चाहिँ फोरकास्ट गर्न सकिन्छ। डिसिजन सपोर्ट सिस्टमलाई फर्दर डिसिजन मेकिङको लागि पनि यो हेल्प गर्ने गर्छ। अर्को फ्रेड डिटेक्सन एन्ड डिटेक्सन अफ अनयुजुअल प्याटर्न, यदि फ्रेड भएको छ, अनयुजुअल प्याटर्न भएको छ भने चाहिँ त्यस्तो कन्डिसनमा पनि यो युटिलाइज हुनसक्छ माइन गरेको डाटाहरू। अदर एप्लिकेसनमा टेक्स्ट माइनिङ, न्यू ग्रुप्स, मेल डकुमेन्ट्स एन्ड वेब माइनिङ, यो वेब माइनिङहरू जस्तो न्युज ग्रुप्स, इमेल डकुमेन्ट्सहरूको अदर इन्फर्मेसन्सहरू पनि माइन गर्ने। अर्को स्ट्रिम डाटा माइनिङ फ्रम कन्टिन्युस ऱ्यापिड डाटा, जस्तो टेलिफोन कम्युनिकेसन प्याटर्न, वेब सर्चिङ, वेबमा कस्तो कस्तो खालको डाटाहरू सर्च गरेको थियो भनेर, अर्को टेलिफोनमा कस्तो कम्युनिकेसन प्याटर्न कस्तो थियो, कति टाइममा चाहिँ कस्तो खालको कति यो कलहरू भयो, त्यस्तो खालको इन्फर्मेसनहरू पाउनको लागि। अर्को बायो इन्फर्मेटिक र बायो डाटा एनालाइसिसको लागि भनेर हामीले यो पहिला नै हेरिसकेका छौँ। सो यो चाहिँ एप्लिकेसन भयो भने अदर मेन एप्लिकेसन यसलाई यो सर्ट फर्ममा यसरी क्लासिफिकेसन गर्न सकिएको छ। जुन वेयर हाउसमा राखेको अथवा अरू सोर्सबाट पाएको डाटाहरू छ त्यो चाहिँ अब जस्तो मार्केट सेगमेन्टेसनमा युटिलाइज गर्न सकिन्छ, कस्टमर चार्जको लागि, फ्रेड डिटेक्सनको लागि, अघि भनेको जस्तै फ्रेडहरू छ भने फ्रेड डिटेक्सनको लागि, अर्को डाइरेक्ट मार्केटिङको लागि पनि युज गर्न सकिन्छ। त्यसपछि मार्केट बेस्ड एनालाइसिस, मार्केटमा के भइरहेछ, पर्चेस कस्तो छ, यो प्रडक्टहरू सर्भिसेसहरू कस्तो छ भनेर मार्केट एनालाइसिस गर्नको लागि। अर्को ट्रेन्ड एनालाइसिसको लागि अब जस्तो मन्थली यो मन्थमा के भयो, अर्को मन्थमा के भयो, जुन मन्थ वाइजको चाहिँ जुन ट्रेन्ड छ, अब कस्तो खालको चेन्जेस आयो भनेर पनि यो इन्फर्मेसनहरू पाउन पनि यो डाटा माइनिङको थ्रुबाट चाहिँ इन्फर्मेसन पाइन्छ भने। अर्को साइन्समा स्टिमुलेस न्युक्लियर एक्सपल्सन, भिजुअलाइज क्वान्टम फिजिक्स, यो साइन्ससँग रिलेटेड न्युक्लियर एक्सपल्सनसँग रिलेटेड इन्फर्मेसन्सहरू पनि यो डाटा माइनिङको थ्रुबाट चाहिँ गेन गर्ने गर्छौँ। अर्को इन्टरटेनमेन्ट पर्पोजको लागि, अनि त्यसपछि इन्सुरेन्स एन्ड हेल्थ केयरको लागि, जस्तो कसैले क्लेम गरेको छ भने हामीलाई पहिलाको इन्फर्मेसन त चाहियो, त्यो इन्फर्मेसन पनि यो डाटा माइनिङको थ्रुबाट जुन वेयर हाउसमा राखेको इन्फर्मेसन छ त्यसलाई जेनेरेट गरेर पनि यो फ्रेडहरू अनि अरू यो प्याटर्नहरू अरू जुन प्रब्लमहरू छ त्यो सल्भ गर्न सकिन्छ। अर्को म्यानुफ्याक्चरिङ अथवा मेडिसिनको इफिकेसी, अब ड्रगहरू कसरी युज भएको थियो, अब त्यसको इफेक्टिभनेस कस्तो छ भनेर त्यो हेर्नको लागि, अथवा वेल ग्यासको लागि, अनि त्यसपछि रिटेलिङ, यो कुराहरूमा चाहिँ यो डाटा माइनिङको एप्लिकेसन्स हुन्छ। अनि डाटा माइनिङ र डाटा वेयर हाउसमा के डिफरेन्स छ भने, डाटा वेयर हाउस प्रोभाइड्स द इन्टरप्राइज विथ द मेमोरी, यसले इन्फर्मेसन्सहरू प्रोभाइड गर्ने गर्छ भने डाटा माइनिङ प्रोभाइड्स द इन्टरप्राइज विथ इन्टेलिजेन्स, यसले चाहिँ नलेज र इन्टेलिजेन्सको काम गर्छ। यसमा यो डाटा माइनिङ र वेयर हाउसको डिफरेन्स छ, अब पहिल्यै पढिसकेको कुराहरू नै यहाँ आएको छ, त्यही भएर यो डिटेल एक्सप्लेन गर्दिनँ, आफै पढ्नु। त्यसपछि समरी, केही कन्फ्युजन छ यसमा? जस्ट समराइज गरौँ आजको टपिकमा, वेयर हाउस भनेको चाहिँ काइन्ड अफ स्टोर जस्तो हो, जसमा चाहिँ यो भेरियस सोर्सेसबाट आएको डाटाहरू, अपरेसनल डाटा, डे टु डेमा भएको डाटा अथवा भेरियस सोर्सेसबाट आएको डाटाहरू चाहिँ एक्सट्र्याक्ट गर्ने, यदि चाहिने मात्र इन्फर्मेसन राख्ने, क्लिन गर्ने, नचाहिनेहरू चाहिँ नराख्ने, यो ट्रान्सफर गर्ने, जुन वेयर हाउसले रिड गर्ने खालके फर्मेटमा ट्रान्सफर गर्ने, रो र रिफ्रेसको थ्रुबाट यो भेरियस सोर्सेसबाट डाटा एक्सट्र्याक्ट गरेर वेयर हाउसमा पठाइन्छ। वेयर हाउसमा पठाइसकेपछि त्यसबाट पनि अब एउटै सबै डाटा एकै ठाउँमा गजाङ राखेर पनि भएन, त्यसको लागि चाहिँ भेरियस डिपार्टमेन्ट जस्तो भेरियस अब सब ग्रुप जस्तो चाहिँ यो डाटा मार्टले काम गरेको हुन्छ। रिलेटेड टपिक्सहरूसँग रिलेटेड छुट्टा डाटाहरू स्टोर गरेर राख्ने काम यो डाटा मार्टले गरेको हुन्छ। यसलाई चाहिँ बटम टाइल अथवा बटम लेयर भनिन्छ। मिडल लेयरमा गएर OLTP सर्भर हुन्छ। OLTP सर्भरले यो जुन डाटाहरू छ यो क्लाइन्टले मागेको कन्डिसनमा एनालाइज गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। आइदर यसले अब भेरियस डाइमेन्सनलबाट चाहिँ सो गरेर, जस्तो पाइभोटल यो स्लाइस डाइसको थ्रुबाट, अथवा एनालाइसिस गरेर जस्तो SPSS टुल, SES टुलको थ्रुबाट, अरू एनालाइसिस टुलको थ्रुबाट चाहिँ यो एनालाइसिस गर्ने काम गर्छ मिडल लेयर टायरले। अनि अर्को थर्ड टायर भनेको यो फ्रन्ट लेयर टायर, अब यो एनालाइसिस गरेको अथवा डाइरेक्ट आउने इन्फर्मेसनहरू छ त्यो आइदर क्वेरीको फर्ममा अथवा रिपोर्टको फर्ममा पनि
क्लाइन्टलाई प्रोभाइड गर्न सक्छ अथवा एनालाइसिसकै रूपमा पनि प्रोभाइड गर्न सक्छ र माइन गरेर जस्ट डाइरेक्ट इन्फर्मेसनहरू पनि प्रोभाइड गर्न सक्छ ताकि माइनिङको थ्रुबाट चाहिँ फर्दर इन्फर्मेसन अथवा फर्दर यो एप्लिकेसन अरू चाहिने निड भएको अनुसार चाहिँ यो जुन पाएको नलेज छ त्यो चाहिँ युटिलाइज गर्न सकिन्छ। यो चाहिँ यो वेयर हाउसको भयो भने माइनिङमा गएर चाहिँ माइनिङमा जस्ट भेरियस सोर्सेसबाट जस्ट हामीले वेयर हाउसबाट मात्रै इन्फर्मेसन पाइँदैन। माइनिङ भनेको जस्ट इन्फर्मेसन जहाँ राखेको इन्फर्मेसन छ त्यो चाहिँ निकाल्नु एक्स्ट्रा गर्नु ताकि त्यसले गर्दाखेरि एज अ नलेजको रूपमा हामीले युटिलाइज गर्न सकौँ। त्यसको लागि अब इन्फर्मेसन पाउनको लागि हामीले डाटाबेसबाट पनि इन्फर्मेसन पाउन सक्छौँ, डाटा वेयर हाउसबाट पनि इन्फर्मेसन पाउन सक्छौँ, वर्ल्ड वाइड वेबबाट पनि इन्फर्मेसन पाउन सक्छौँ र अदर इन्फर्मेसन रिपोजिटरिजबाट पनि इन्फर्मेसन्सहरू पाउन सक्छौँ। अब त्यसलाई चाहिँ डाटा क्लिनिङ इन्टिग्रेसन गरेर काम गर्ने यो पाएको डाटाहरूले चाहिँ इन्टिग्रेट गरेर राख्ने काम चाहिँ डाटाबेस र डाटा वेयर हाउस सर्भरको काम हो। डाटा वेयर हाउस सर्भरले चाहिँ यो डाटा माइनिङ इन्जिनमा पठाइसकेपछि यो एनालाइसिस गर्ने कामहरू जुन छ त्यो चाहिँ डाटा माइनिङ इन्जिनले गर्छ। डाटा माइनिङ इन्जिनले गरिसकेपछि जस्तो कुन प्याटर्नमा फर्म गर्ने अथवा रिपोर्टको फर्ममा प्रोभाइड गर्ने कि डाइरेक्ट इन्फर्मेसन दिने कि भने चाहिँ यो प्याटर्न इभ्यालुएसनले गर्छ भने युजर इन्टरफेसको थ्रुबाट चाहिँ यो क्लाइन्टहरूले जुन चाहिएको सिक गरेको इन्फर्मेसनहरू छ त्यो चाहिँ इन्फर्मेसन पाउने गर्छ। सो यो नै आजको डाटा आर्किटेक्चर र डाटा वेयर हाउस र वेयर हाउस र यो माइनिङको इन्फर्मेसन। केही कन्फ्युजन छ भने भन्नु। थ्याङ्क यू अनु म्याम, धेरै लामो गयो टपिक नै लामो रहेछ सर। कसैलाई केही कन्फ्युजन छ यसमा? मैले देखेको चाहिँ जस्तै अब यो वेयर हाउसको कुरा गर्दा गर्दा स्ट्रक्चर डाटाको स्टोर भन्ने कुरा गरिन्छ नि सर। अनि जस्तै अब हामीले स्ट्रक्चर डाटाको कुरा गर्दा गर्दा यसमा बिग डाटाको रिलेसन अथवा त्यो नन स्ट्रक्चर डाटा चाहिँ हुँदैन भन्ने कि यसमा जस्तै मैले फेरि एक्सक्युएलतिर यता टेबल बेसको लागि स्ट्रक्चर अनि स्किमा बेसको अरूलाई चाहिँ नन स्ट्रक्चर त्यसरी बुझेको केसमा यसमा अलिक कन्फ्युज भयो सर। मैले कसरी भन्नु खोजेको भन्ने केसहरू चाहिँ वेयर हाउसको चाहिँ अलि वेयर हाउसमा जस्ट स्ट्रक्चर डाटा मात्रै राखिँदैन कि त्यसमा जस्ट इन्फर्मेसन राख्ने एउटा कुनै पनि स्ट्रक्चर भनेर डाटा इन्ट्री गरिँदैन कि जस्ट डाटाहरू मात्रै प्रोभाइड गर्ने। अब त्यसले दिँदाखेरि चाहिँ अब स्ट्रक्चरमा नि दिन सक्छ, डाइरेक्टली नर्मली इन्फर्मेसनहरू पनि प्रोभाइड गर्न सक्छ। मैले त रिसर्च गर्दाखेरि चाहिँ त्यो स्ट्रक्चर डाटा ओन्ली भनेर पनि भनेको छ, त्यो केसले गर्दा कन्फ्युजन भयो। स्ट्रक्चर डाटा भनेर जस्तो हामीले फिल्टर गरेर त्यहाँ चाहिने डाटा मात्रै वेयर हाउसमा जान्छ भनेको भएर स्ट्रक्चर भने होला। त्यस्तै हो सर। त्यो हो डाटा यस्तो हो, तपाईँले अहिले चाहिँ बिग डेटा वेयर हाउस भन्ने कन्सेप्ट आएको छ होइन। अब एकाडेमिक प्रयोजनका लागि यिनै कुराहरू पढाइरहेछौँ हामीले। बिग डेटा चाहिँ एकाडेमिकमा हाम्रो उसमा चाहिँ रिफ्लेक्सन आइसकेको छैन। अब बिग डेटा वेयर हाउस नै हुन्छ अहिले चाहिँ तपाईँको बिग डेटा वेयर हाउस भनेकै अहिलेको बिग डेटाको कन्सेप्ट हो। त्यो वेयर हाउस ठुलो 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 वेयर हाउस नै बिग डेटा हो। त्यो त हामीले पहिले नै पढिसक्यौँ, त्यसको प्रोसेसिङ कसरी हुन्छ भन्ने कुरा। यी एकअर्कामा रिलेटेड कुराहरू हुन् कि तपाईँको बिग डेटाको कुरा, आइओटीको कुरा, डेटा माइनिङको कुरा, डेटा वेयर हाउसको कुरा, यिनीहरू चाहिँ एकअर्कामा रिलेटेड छन्। कसैले स्ट्रक्चरको कुरा गर्छन्, कसैले प्रोसेसिङको कुरा गर्छन्, कसैले चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्छन् होइन। त्यो चाहिँ अब अनि कसैले सोर्सका कुरा गर्छन्, जस्तो आइओटीले कहाँबाट डेटा सोर्स हुन सक्छ, कहाँबाट त्यो डेटा जेनेरेट हुन सक्छ भन्ने कुराहरू आइओटीले गर्छ होइन। यस्ता यस्तै कुराहरू एकअर्कामा रिलेट भएर आएका हुन् यी टर्मिनोलोजीहरू, र हामीले यी टर्मिनोलोजी बुझ्न जरुरी छ। यिनीहरूले के हो कसो हो भन्ने कुरा अब पिजिडिसिए पढिसकेपछि त यी कुराहरू हामीलाई थाहा हुनु पर्यो। त्यो भएर सिलेबसमा यी कुराहरू राखिया हुन्। टर्मसँग तपाईँहरू फ्यामिलियर हुनुहोस् र बेसिक स्ट्रक्चर र आर्किटेक्चर थाहा होस् भन्नका लागि यी टपिक राखिया हुन्। नभए यी टपिकहरू जति पनि छन् यो च्याप्टरमा भएका टपिकहरू सिलेबस हेर्नुहोस्, यो बिग डेटा आइओटी भएको जुन छ यी सबै सिङ्गै सब्जेक्ट हुन्। आइओटी एउटा सिङ्गै सब्जेक्ट हो, बिग डेटा आफै सब्जेक्ट हो, डेटा माइनिङ एन्ड डेटा वेयर हाउसिङ एउटा सिङ्गै सब्जेक्ट हो। 100 पूर्णाङ्क 3 क्रेडिटका हुने सब्जेक्ट। यसलाई हामीले 6 महिना कम्प्लिट पढ्नुपर्छ। तर यहाँ राख्नुको उद्देश्य के हो भने तपाईँहरू टर्मसँग र यसले बेसिक यसको स्ट्रक्चर र आर्किटेक्चर मात्रै बुझ्नुहोस् भन्नका लागि राखिएको हो। आइओटी कसैले बाटामा फ्याट भनौँ, मैले पोस्ट ग्रेजुएट डिप्लोमा इन कम्प्युटर एप्लिकेसन गरेको हुँ, मलाई आइओटी मैले सुनेकै छैन, थाहै छैन भन्ने नहोस् भन्नका लागि, बिग डेटा के हो थाहै नहोस् भन्नका लागि यो टर्मिनोलोजी बुझाउन मात्रै खोजेको तपाईँहरूलाई। हामीले डिटेलमै राम्रोसँग बुझेका छौँ यसलाई। सो अनुषा म्यामको राम्रो छ प्रेजेन्टेसन, धेरै राम्रो छ। सो आजलाई प्रेजेन्टेसन सेसन यति गरौँ होला।
तपाईहरुको ल्याब सिट मैले हाल्दिएको छु हेरौँ एउटा दुईटा क्वेशन कति भ्याइन्छ गरौँ अनि त्यसपछि अरु क्लासमा तपाईहरुले घरमा गर्नु होला अनि केही प्रब्लम आयो भने अरु कमिङ क्लासेसहरुमा चाहिँ त्यो क्वेशनहरुको पनि डिस्कस गर्न सकिन्छ ल्याबको क्वेशन्सहरु अब मन्डेको क्लासमा फेरि तपाईहरुलाई केही प्रब्लम घरमा गर्नुस् प्रब्लम आएको कुराहरु मन्डेको क्लासमा सोध्नुस् गरौँ त अब हामीसँग आधी घण्टा मात्रै समय छ यो टपिक नि कति ठुलो धेरै रहेछ के सर हैन तपाई ठीक हो यो छ यो लामै टपिक किनभने सिंगै सब्जेक्ट हो क्या यो त्यो भएर यसलाई त्यो प्रेजेन्टेसन स्लाइड पठाइदिनुस् म शेयर गरिदिन्छु साथीहरुलाई तपाईहरुले चाहिँ ल गर्न थाल्नुस् त ल्याब सिट मैले हाल्दिसकेको छु सर एलसीएफ नै युज गर्ने कि केस स्विचहरु युज गरेर गर्ने सर तपाईलाई जे कम्फर्टेबल हुन्छ त्यही गर्नुस् यसमा तोकेको छ भने तोकेको गर्नुस् नभए स्विच केसबाट गर्न मिल्ने छ भने स्विच केसबाट गर्नुस् स्विच केसबाट सबै गर्न मिल्दैन सर त्यहाँ स्विच केसबाट छैन धेरै युराज सर रेकर्डिङ अफ गरिदिनु अब त्यसलाई